शतरूपा स्वयं मनु शतरूपा देववती जब सरास बिन्दु सरोवर नाम गरेका तीर्थमा पुग्नुभयो। आश्रममा बसालिसकेपछि सारा कुराकानीहरू भए। अब अगाडि कर्म अगाडि बढ्दै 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 गयो। मनुजीले भन्नु स्वयं मनु भन्नुहुन्छ, हे भगवान ब्रह्मा सिजत समुखत यस्मानात्म परिचया छन्दोमय तपो विद्याम योगयुतानलम पठान। हे परमात्मा, आज सम्पूर्ण वेदमय ब्रेकको रक्षाका निमित्त तप भयो, विद्या भयो, योगले सम्पन्न हुनुहुन्छ। सारा गैर ज्ञानी हुनुहुन्छ। आज गएर यो सरल समय, यो सारा विश्व ब्रह्माण्डका बिचमा तपाईँ गएर विवादित कर्म नगरी गरेर बस्नुभएको। आज विवाह गर्नका निमित्त लालायत हुनुभयो। हे गुरु, आज हे कर्दम गुरु, अब बिहे गर्ने बेला ल अब विवादित कर्म परिपूर्ण गर्नु भनेर सारा ज्ञानका कुराहरू सिकाउनु भयो। उता स्वयं मनुले आफ्नै छोरी देवहूतिलाई पनि ज्ञान काण्डहरू सुनाउनु भयो। गर्नुपर्ने त्रिजातिले आफ्नो धर्म गर्नुपर्ने धर्म अनुसार आचरणका सारा कुराहरू ल्याएर सारा विस्तार गर्नुभयो। त्यति भइसकेपछि गएर कर्दम नाम गरेका गुरु भन्नुहुन्छ, बाढमो ढुकाम प्रमता चतवात्मज आवयो अनुरूप वैथ्यो वैवाहिक स्त्री। हे परमात्मा, अब हजुरहरूले सारा ज्ञान जान्नुभएको छ, सारा कर्महरूलाई जान्नुभएको छ। म विवाह गर्छु, विवाह गर्न चाहन्छु। हे परमात्मा, तपाईँको कन्या मलाई दिनुहोस्। ब्रह्म विधा अनुसार आज सारा कर्म गरेर लिनुहोस्, विवाह विधि बताइदिनुहोस्। विधुक्त विधिमा जो कन्यामिते भन्ने मन्त्र छ, त्यो मन्त्र म ग्रहण गर्नेछु। हे परमात्मा, मलाई तपाईँको छोरी आदर पूर्वक प्रदान गर्नुहोस्। यम हाम्य प्रिजय कलादाङ्ग्री शोभा विक्रीदिति कन्दु कपिन्न लक्ष्मीं विश्वावशोभन्न स्वदाभिमानं विलोक्य सम्मो अभिमूढचिता। ये परमात्मा, आज गएर सारा कर्म तपाईँले जान्नुभएको छ। गन्धर्व मोहवश अचेत भएर पनि विमानका बिचमा गएर सारा गएर कर्म गर्नेछन्। हे परमात्मा, तपाईँको छोरी मलाई दिनुहोस् भनिसकेपछि गएर सारा विवादी सामग्रीहरू तयार गर्नुभयो। आज तिनै गएर देववती र कर्दम नाम गरेका गुरुको आज ब्रह्मवर्तीको राजधानी बाहिर आएर सारा कर्मका पारसपति नगरमा मनुजीको राजधानी थियो। त्यही बसेर सारा कर्महरू परिपूर्ण गर्नुभयो। आज बिन्दु सरोवर नाम गरेको तीर्थमा बसेर आज त्यसै गरी कर्महरू परिपूर्ण गरिसकेपछि समय व्यतीत हुँदै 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 गयो। अब गएर स्वयं मनुले भन्नुभयो, देवी अब यहाँ बसेर हुँदैन। हे देवी, जानु छोरीका घर, कतिन्जेल बस्नु, अब बस्नु हुँदैन। जाम अब गएर जाउँ आफ्नै घरमा। हेर, आफ्नो घरमा नगई हुँदैन, जाउँ भन्नु भएर स्वयं मनुका वाणीलाई सुनेपछि शतरूपा भन्नुहुन्छ, हे प्रभु जाउँ न त अब भनेर आफ्नो सबैभन्दा पहिला ज्वाइँलाई सोध्नुभयो। हे ज्वाइँ साहेब, अब जानु पर्छ, यहाँ बसेर मात्रै हुँदैन। आज यहाँ बसेर मात्रै के गरौँ, उता पनि सारा जनहरू हुनुहुन्छ, त्यस कारणले जान्छौँ। फेरि पनि आउला, अब हामी जानेछौँ भनेर पुकार गर्दा कर्दम नाम गरेका गुरु भन्नुहुन्छ, प्रभु जाने कुरा नगर्नुहोस्। छोरा भए पनि छोरी भए पनि आखिर एउटै हो, केही पनि फरक त छैन। त्यस कारणले गर्दा जाने कुरा नगर्नुहोस् भन्दाखेरिमा भन्नुभयो, हे परमात्मा, 2-4 दिन त रमाइलो होला, बसेला सबै कुराहरू हुँदै हुँदै जान्छ। तर 2-4 दिन पछाडि भन्या जस्तो कुरो हुँदैन। अब नगई हुँदैन। भोलि जानुभन्दा आज जानु राम्रो, त्यस कारणले जानेछौँ परमात्मा भनेर भन्नुभयो। त्यसै अवस्थामा स्वयं नाम गरेका मनुले आफ्नै गएर स्वयं नाम गरेका मनुले आफ्ना ज्वाइँ र छोरीलाई भन्नुभयो, हरि छोरी जान्छे छोइसँग, छोरो बुहारीसँग,
छोरो छोरी जान्छे ज्वाइँसँग, छोरो ज्वाइँ छोरो बुहारीसँग, आखिरीको पल्ला छेउमा बुढा बुढी दङ्ग। छोरी जान्छे ज्वाइँसँग, छोरो बुहारीसँग, छोरी जान्छे ज्वाइँसँग, छोरी बुहारीसँग, आखिरीको पल्ला छेउमा बुढा बुढी दङ्ग। आखिरीको पल्ला छेउमा बुढा बुढी दङ्ग। छोरी जान्छे ज्वाइँसँग, छोरो बुहारीसँग, छोरी जान्छे ज्वाइँसँग, छोरो बुहारीसँग, आखिरीको पल्ला छेउमा बुढा बुढी दङ्ग। आखिरीको पल्ला छेउमा बुढा बुढी दङ्ग। हे आखिरीको पल्ला छेउमा बुढा बुढी दङ्ग। संसार यस्तो छ। छोरो बुहारीका साथमा बुहारीले जे भन्नु, जब कहिलेसम्म छोरा आफ्नो हुन्छ भने, छोरो जबसम्म विवाहले कर्म गरिँदैन तबसम्म छोरो आफ्नो हुन्छ। हो दिदी? हो। अब छोरी पनि जबसम्म विवाह गरेर दिँदैन तबसम्म आफ्नो नि। विवाह गरेर दिइसकेपछि मेरो घर यति बित्या छ, उति बित्या छ भनेर भन्छ। मेरो घर यति बित्या छ, तपाईँ घर बस्ने भए किन बिहे गरेर त्यहाँ त जानु? म त हिँड्नु के होइन, गइहाल्छ नि त, बस्दैन। त्यसकारण छोरालाई पनि केही कुरा भन्यो भने पढ्नु न, एकचोटि बुहारीलाई नि सोधाउन, ल हेर्नुहोस् है, ल अड्कन ठाउँमा हो कान्छा, सोध्नु पर्दैन हाम्रो कान्छालाई। भक्तवत्सल भगवानको अब गएर भन्नुभयो, प्रभु 2-4 दिन त मम्मीलाई राख्दै हुन्छ, आमालाई राखिदिनुहोस् न त। मम्मी भन्ने त अहिले आएको हो नि, आमालाई राख्दैदेखि 2-4 दिन राख्नुहुन्थ्यो। हे पिताजी, मातालाई राख्दै बग्छ भन्दाखेरि होइन होइन जानुपर्छ भन्नुभयो। स्वयं हो मनु शतरूपा जान तयारी हुनुभयो। त्यसै अवस्थामा शतरूपाले आफ्नी छोरी देवतीलाई पतिव्रता नारीको धर्मका विषयमा बडो चर्चा गर्नुभयो। देवी पति भोजन य पश्चादे भोजनात् व्यतिरियते शयने शयने पश्चादे क्रीडानां च विवादिता। उपनिषद। ये छोरी पतिले नखाइकन कहिले पनि खानु हुँदैन, पतिले शयन नगरी शयन गर्नु हुँदैन। आचरण बडो ज्ञान हुनुपर्छ, पतिले भनेका कुराहरू मान्नुपर्छ। अहिले त पतिव्रता नारीको धर्म भनेर वर्णन गर भने मार्लान् भन्ने डर। आम्मा खबिसक्नु भएको छ। पतिव्रता नारीले भनेको धर्म यो गर्नुपर्छ भनेर अहिले अलिक तल गएर बताउँला, भोलिका दिन बताउँला, आज किन बताउनु, सप्तम स्कन्धमा बताउँला। 15 अध्यायमा त्यति भइसकेपछि अब गएर शतरूपाले आफ्नै छोरी देवतीलाई बडो ज्ञान दिनुभयो। आमा भन्ने छोरी, छोरी भन्ने आमा। अब त छोरी भन्नुहुन्छ, माताजी आज छोडेर जाने कुरा नगर्नु, जानु हुँदैन भन्नुहुन्छ। आमा छोरी बडो छुट्टिन गाह्रो हुन्छ रे। मायाको खानी माता तपाईँ छोडेर नजाने। हे माताजी छोडेर नजानुहोस् भनेर बहुजनी चाक्दैन पुकार गर्नुभयो। त्यसै अवस्थामा नगई हुँदैन भन्नुभयो। आमा छोरी रुँदै रुँदै सारा छोरी भिड्यो। हे परमात्मा यसरी गएर छोरी भिड्दै गयो। त्यसै अवस्थाका बिचमा गएर समय उज्यालो भयो। आफ्नै माता शतरूपा हिँड्न तयार हुँदा आँखाबाट फलिँदा आँसुका धारा भए। आँखाबाट आँसु बग्यो, आँखाबाट आँसु बग्यो। शरीर अब खान्न लाग्यो थारा। आँखाबाट आँसु बग्यो, आँखाबाट आँसु बग्यो। शरीर अब खान्न थाल्यो थारा।
शरीर बचाउन थाल्यो सर सुबगु बरर शरीर बचाउन थाल्यो शरीर बचाउन थाल्यो हरे शरीर बचाउन थाल्यो कृष्ण कन्हैयालालको जब यस तरबाट जब गएर शरीर थरी थर्कानेछ आज आमा जाँदै हुनुहुन्छ पिताजी जाँदै हुनुहुन्छ त्यसै अवस्थामा साह्रै आपद परो साह्रै विपद परो आज चिन्तामा ग्रस्त हुनुभयो स्वयं मनु सतरूपा घरबाट बाहिर निस्कनु भयो सरासर अगाडि बढ्दा जहाँसम्म गएर देखिन्छ त्यहाँसम्म देवतीले भुइँमा बसेर हेर्नुभयो त्यहाँबाट नदेखिसकेपछि अब वृक्षमा चढ्नुभयो हेर्नुभयो तल लिनुभयो जब छोपियो देखिन छोडेपछि तल झर्नुभयो देवती रुन लाग्नुभयो कराउन लाग्नुभयो त्यस अवस्थामा कर्दम नाम गरेका गुरुले भन्नुभयो देवी रुनु हुँदैन कुनै कुरा कहिले पनि तर्नेवाला छैन देवी चिन्ता नगर आज गएर समय यस्तै हो त्रिजातिको घरे कहाँ जन्म अनि कहाँको मृत्यु कहाँको जन्म अब लिनु पर्ने त्रिजातिको खेल जाने नसक्नु यसैले त करे म विवादिदिनु हेर्नुहोस् त्रिजातिको कहाँ मरण हुन्छ कहाँ जन्म हुन्छ केही पनि थाहा छैन यस कारणले गर्दाखेरि हे देवी चिन्ता नमान संसार यस्तै हो भनेर पुकार गर्नुभयो यसरी पुकार गरिसकेपछि अब गएर कर्दम नाम गरेका गुरुले भनेका बाणीद्वारा आज सारा कल्पहरू सुल्झाउनुभयो त्यसै अवस्थामा अब त कर्दम नाम गरेका गुरुले भन्नुभयो देवी जाउँ हेर अब परविहार गर्न जानु पर्यो भन्नुभयो खेत खरबाट बाटेछ भन्ने उप बनाने छ खेत खरबाट यति गरेका जङ्गललाई नाग्दै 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 जानुभयो गोल जङ्गलमा पुग्नुभयो आज गएर जङ्गलमा पुगिसकेपछि अब प्यान बिहार गर्न लाग्नुभयो कहिले डोने कहिले अब त गएर अब कहिले स्नान आदि कर्म गर्ने तलाउमा कहिले आनन्दत्व ग्रहण गर्ने यसरी वन बिहार गर्दै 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 जाँदा त्यसै अवस्थामा तिनै देवतीलाई कर्दम नाम गरेका गुरु अब जिस्क्याउन थाल्नुभयो माया प्रीतिका कुराहरू गर्दै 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 अब अगाडि बढ्दाखेरिमा तिनै अवस्थामा मैत्र नागुतापट्टि काम वासना दर्श देश लोभ पाप मद आदि त्यागेर सावधान भएर तपस्यामा पवित्र भएर आनन्दका साथमा पति पत्नी केडा गर्नका निमित्त अगाडि सर्नुभयो यसरी अगाडि सरिसकेपछि जब जङ्गलका बिचमा गएर कडा गर्दै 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 जानुभएको थियो त्यसै अवस्थाका बिचमा कर्दम नाम गरेका गुरुले भन्नुभयो देवी हेर गृहस्थाश्रममा प्रवेश नगरी नहुने गृहस्थाश्रम हो चारवटा आश्रम बन्य वानप्रस्थी आश्रम सन्यास आश्रम गृहस्थाश्रम र अंसारी आश्रम चार आश्रम मध्ये अब गृहस्थाश्रममा प्रवेश गरे परमात्मा हे देवी म त अब जान्छु जङ्गलमा हेर हरिभजन गरलियो पार तरनी देवी अब विवादी कर्म गरिहाल्यो तिमी राम्रोसँग बस्याई भन्दाखेरिमा हे परमात्मा तपाईको यो कुरा म जान्दछु आज योग शक्ति र तृणात्मिका मायाद्वारा गएर ऐश्वर्य प्राप्त भयो आज तपाईलाई जङ्गलमा जानु थियो हरिभजन गर्नु थियो पाठ गर्नु थियो भने आज किन बिहे गर्या विवाह किन गर्या विवाह नगर्या भए हुन्थ्यो नि त प्रभु आज भनिसकेपछि अब गएर देवभूतिले भन्नुभयो प्रभु बिहे गरेर बिहे गर्नुभयो अब गएर हजुर जाने नै हो भन्दाखेरि अब गएर मलाई सन्तान चाहियो भन्नु सन्तान चाहियो परमात्मा मलाई यदि हजुर विवाह गरेर जानुहुन्छ भनेदेखि अब के गरौँ कसो गरौँ मलाई त सन्तान नभई हुँदैन
मलाई सन्तान चाहियो भनिसकेपछि तिनै कर्दम र देववतीका गर्भबाट 9 छोरीहरू जन्मे। 9 छोरी जन्मे। पत्रिका धर्म अनुसार ती 9 छोरी विवादी कर्म गरेर दिनुभयो। विवादी गएर दिइसकेपछि अब गएर देवी म त जङ्गलमा जान्छु है त भनेर पकार गर्नुभयो। परमात्मा जानु हुँदैन। आज यो छोरीहरू थिए। छोरीहरू भएको बेला हजुरले जङ्गलमा जान्छु भने अब ज्यान दिन्थे। हिजो छोरीहरू थिए गएको भए हुन्थ्यो। आज छोरी छैनन् म कसको मुख हेरेर बसौँ। परमात्मा जाने कुरा नगर्नु चाहिँ भनिसकेपछि तिमीलाई के चाहियो त भने मलाई फेरि पनि सन्तान चाहियो। हेर्नुहोस् है, त्रिजातिले पुरुष जातिलाई घुमाउनु पर्यो भने घट्ट घुमाए चाहिँ भाइ घुमाउँछन्। हो दिदी, हो जस्तो लाग्छ है होला है। कृष्णका लालको पन्तवत्सल भगवानको यता र उता पारेर के खपिसक्नु गर्छन्। अलिकति चुकुल बिस्किनु पर्छ फेरि। के टिकिदिन्थ्यो है बेलाजु? अरू भिनालाई थाहा छ नि यता कुरा के गर्नु। गुरुले मनकै कुरा भनिदिनु भयो भनेर हेर म के पऱ्यो। कृष्णका लालको अब त गएर प्रभु मलाई सन्तान चाहियो भन्नुभयो। त्यसै अवस्थामा भगवान परब्रह्म परमात्मा परमेश्वरले आज गएर तिनै कर्दम नाम गरेका गुरुले अब गएर भगवान परब्रह्मको स्तुति बिन्ती निवेदन गर्दै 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 जानुभएको। त्यसै अवस्थामा अब गएर पुकार गर्नुभयो। भगवान परब्रह्म नारायणले देववतीका घरमा आएर 5 गजेको आवास बजाइदिनु भयो। अब त गएर देववतीले गर्भमा आएर बसेको आवाज गरिदिनु भयो। त्यसै अवस्थामा जब गएर देववतीको गर्भमा गएर भगवान आउनु भएको थियो, ब्रह्माजीले स्तुति गर्नुभयो। तया मे पतित दादा कल्पिता निर्बली कथा यान्मे संजग्रे वाक्यम भगवान मानदमानय। हे परमात्मा, दृश्य मान दिनेवाला हुनुहुन्छ, सम्मान गर्नेवाला हुनुहुन्छ। आज सम्पूर्ण गाएर निष्कपट हुनुहुन्छ। सम्पूर्ण भावना पूजामा गाएर लिनु हुनेवाला हुनुहुन्छ। पिता पुत्र समान गाएर सम्पूर्णलाई गएर आज्ञा दिनेवाला हुनुहुन्छ। हे परमात्मा, आज हजुर धन्य धन्य हुनुहुन्छ। आज धरतीमा अवतार हुनु मेरो परमात्मा परेर उतापट्टि सारा देवदेवताहरूले स्तुति बिन्ती निवेदन गर्नुभयो। त्यसै अवस्थाका बीचमा उतापट्टि गएर हो भन्नुहुन्छ भगवान परब्रह्म नारायण। आज गएर गएर ब्रह्माले स्तुति गर्नुभयो। विष्णु र आदिका सारा देवता इन्द्रादि देवताले स्तुति बिन्ती निवेदन गर्नुभयो। र कपिलदेव स्वयं भगवान परब्रह्म उक्त गएर धरतीमा कपिल भगवानले कपिलदेव अवतार धारणा गर्दै हुनुहुन्छ रे भन्ने कुरा जानेर सारा स्वर्गादि देवताहरू आएर कपिलले हुनै गएर भगवान परब्रह्मको स्तुति बिन्ती निवेदन गर्न लाग्नुभयो। र त्यसै अवस्थाका बीचमा गएर भगवान परब्रह्मको स्तुति बिन्ती निवेदन ध्यान मन कीर्तन हुँदै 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 गइसकेपछि आज त देवहूतिले पनि अवतार गएर भन्नुभयो, प्रभु आज म गर्भवती भएको। आज हजुरहरू किन आएको भन्दाखेरि हजुरले आज गएर सदा सर्वदा परब्रह्मको चिन्तन गर्नुभएको छ। भगवान हजुरका घरमा आउनु भएको छ। परमा आउँदै हुनुहुन्छ परमात्मा नै भनेर पुकार गर्दा आज भगवान परब्रह्म परमात्मा परमेश्वरले भगवान आउनु भएको देख्दा कपिलले उतापट्टि देवहूति पनि अत्यन्त खुसी हुनुभयो। समय व्यतीत हुँदै हुँदै गयो। धरतीमा भगवान परब्रह्म नारायणले आज धरतीमा अवतरित हुनुभयो। कपिलले भगवानको अवतार धारणा हुँदाखेरि सारा स्वर्गबाट पुष्प लाभा अभिलेखा वृष्टिहरू भए। बोलिए कपिलले भगवानको, बोलिए कपिलले भगवानको, बोलिए कपिलले भगवानको। यसरी कपिलले भगवानले जब धरतीमा अवतरित हुनुभयो, धरतीमा अवतरित भइसकेपछि अब गएर शङ्ख चक्र गदा पद्म धारणा गर्नुभएको छ। देवहूतिले भन्नुभयो, प्रभु आज छोराका स्वरूपमा आउनुहुन्थ्यो, छोरी गएर भगवानको धाम गएर स्वरूपमा आउनुभयो। परमात्मा भन्दाखेरि रुनु पर्थ्यो, भन्दाखेरि म रुन होइन रौन आएको हो। 4 हातको छैन भनेर भन्दाखेरि प्रभु अब के गरौँ त भन्नुभयो।
उतापट्टि गएर अब 4 हात गएर सम्म 2 हात गएर अन्तर्ध्यान गरिदिनु भयो। पिताम्बर भन्नुभएको थियो, त्यो पनि अन्तर्ध्यान गरिदिनु भयो। भगवान कपिलदेव अवधारणा भइसकेपछि कर्दम नाम गरेका गुरुले भन्नुभयो, देवी अब त जङ्गलमा जान्छु है त भनेर सोद्धा, प्रभु अब त जानुहोस्, दैव इच्छा प्रवर्तते। हेर्नुहोस् समय कस्तो रहेछ। हिजोसम्म मलाई तपाईँ बिना एक क्षण पनि रहन सक्दिन, परमात्मा जाने होइन काहीँ पनि, मलाई त सन्तान चाहिएको छ भनेको थियो। आज आफ्नो इच्छा पूर्ण भइसकेपछि अब कर्दम नाम गरेका गुरुलाई जङ्गलमा जानुहोस् भनेर पठाइदिनु भयो। कर्दम नाम गरेका गुरु पनि त्यहाँबाट सरासर अगाडि बढ्नुभयो। अब गएर भगवान परब्रह्मको नाम जानका निमित्त उतापट्टि गएर जङ्गलमा जानु, हरिभजन गर्नु, पार तार्नु, हरिभजन गरेर पार तरने हो, हरिभजन गरेर पार तरने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, हरिभजन गरेर पार तरने हो, हरिभजन गरेर पार तरने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, हरिभजन गरेर पार तरने हो, हरिभजन गरेर पार तरने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, हरि जिन्दगीको भर छैन कहिले मर्ने हो। हरिभजन गरेर पार तरने हो, हरिभजन गरेर पार तरने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, हरि जिन्दगीको भर छैन कहिले मर्ने हो। कृष्ण कन्हैया लालको जिन्दगी समर्पण गर्नुभयो, भगवानमा लीन गराउनु भयो। त्यति भइसकेपछि अब समय व्यतीत भयो। उतापट्टि कर्दम हराइन, उतापट्टि कपिलदेव पनि बढ्दै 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 जानुभयो। सारा देवताहरू आएका छन्, भगवान परब्रह्मको स्तुति विनती निवेदन गरेका छन्। त्यसै अवस्थामा गएर एक दिनको कुरो, जब तत्त्वको समूहमा पारदर्शी भगवान कपिलदेवले पनि कर्मपाशले विरक्त भएर आसनमा विराजमान हुनुहुन्थ्यो। धर्म यो संसार रूपी माया रूपी प्रपञ्चलाई देख्दाखेरि कपिलदेव भगवान परब्रह्म नारायणलाई विचार गरेर उनै भगवान विरक्ति भएर आसनमा बसिरहेको अवस्थामा गएर देवकी आएर पुकार गर्नुभयो, हे परमात्माले आज हजुरलाई त गएर भगवान मान्छे बाबु, संसारको वृक्ष यो गएर अत्यन्त निर्दयी छ। यस अवस्थाका बीचमा दुईटा इन्द्रियका विषयमा आज लालायत भएर गएर राम्रो नराम्रो उच्च नीच केही पनि जान्न नसकेला। यो अज्ञान रूपी अन्धकारबाट पार पाउनका निमित्त के गर्नुपर्छ मेरो बाबु, तिमी त भगवान रहेछौ। आज गएर तिमीले गएर मलाई उद्धार गर मेरो बाबा। यो देय तन्तागताहं शरणं शरण्यं स्मृत्या संसार त्वरो कुठारं जिज्ञासयायं प्रकृते पुरुषस्य नमामि सद्धरिम वेदां वरिष्ठं। पुकार गर्नुभयो, हे परमात्मा, भक्तको संसार रूपी वृक्षका निमित्त यो कोठार समान छ, वञ्चन समान छ। प्रकृति के हो, पुरुष के हो, ज्ञान कसरी प्राप्त गर्न सक्छ? हे शरणागत वत्सल प्रभु, हजुरको सान्निध्य प्राप्त गरेछु। भागवत धर्म भनेको के हो, भागवत धर्म भनेको के हो, कसरी प्राप्त गर्न सकिन्छ? हे परमात्मा, मलाई आज्ञा गरिबक्सोस् भनेर उनै गएर कपिलदेवका सान्निध्यमा प्राप्त भएर देवहूतिले
प्रार्थना गर्नुभयो। देवौतीले प्रार्थना गरिसकेपछि अब कपिलले भगवानले विचार गर्नुभयो, मातालाई गएर ज्ञान दिनु पर्यो, माता त गएर मोहमा प्राप्त गराउनु पर्नुभयो भन्नुभयो। मायाले चटक्क छोपिदिनु भयो। मायाले छोपिदिइसकेपछि पुनः गएर अब मेरो छोरो, मेरो घर, मेरो परिवार भनेर अगाडि बढ्दै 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 जानुभयो। त्यसै अवस्थाका बिचमा कपिल देवले भन्नुभयो, आमालाई गएर ज्ञान दिनु पर्यो, गतिमुक्ति प्राप्त गराउनु पर्यो भनेर अगाडि बढ्नुभयो। हे माता, योग आध्यात्मिक पुंसा मतने श्रेयसा यस्मे अत्यंत परत्रेत्र दुःखस्य च सुखस्य च। हे माता, संसार रूपी सागर र अत्यन्त दुःखदायी छ। जबसम्म आत्मज्ञान प्राप्त हुँदैन तबसम्म कहीँ पनि गएर सुख निवृत्ति हुँदैन। सुखको निवृत्ति हुँदैन जब आत्म मनुष्यले अत्यन्त कल्याणको मुख्य साधन गर्दैन, त्यो दुःख र सुखको कुनै पनि निवृत्ति हुन सक्दैन। जब गएर त्यसै अवस्थामा बन्धन र मोक्षको कारण पनि मन हो। यो मनले गएर कहिले सुख खोज्छ, कहिले दुःख खोज्छ, यही मनको कारण हो। बन्धन भनेको यही मन हो। मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो। यो मनकै कारणले मानिसले दुःख प्राप्त गर्छ, सुख प्राप्त गर्ने भने पनि यही मन हो। माताजी, सारा अभिमान छोड्नु पर्छ, अभिमान छोडेर भगवानमा लीन हुनु पर्छ। माता, त्यो भन्दा संसारमा अरू केही पनि छैन माताजी भनेर आफ्नै माता देवहूतिलाई सारा सांख्य शास्त्र सुनाउन थाल्नुभयो। त्यस अवस्थाका बिचमा माता देवहूतिले पनि आफ्नो छोराद्वारा ज्ञान ग्रहण गर्न थाल्नुभयो। हे माताजी, सबैभन्दा पहिला हृदयमा आत्माको प्रकृति पर एक मात्र भेद रहित स्वयं प्रकाश सूक्ष्म अखण्ड उदासीन भयो सुख दुःख देख्नेवाला शक्तिहरूको अब गएर प्रकृतिको अनुभव गर्न थाल्नु पर्दछ। त्यो अनुभव गरिसकेपछि त्यहीद्वारा वियोसँग र आसक्तिलाई त्यागेर उनी भगवान परब्रह्म परमात्मालाई गएर मनमा अन्तस्करणमा विराजमान गराउनु पर्छ। जो गएर सदा सर्वदा सहनशील छ, सदा सर्वदा ज्ञान मनन गर्न योग्य छ, चिन्तन गर्न योग्य छ। माताजी, यस कारणले गर्दा सबैभन्दा पर गएर भगवानको चिन्तन गर्नु। सताम प्रसङ्गम मम वीर सम्बलो भवन्ति यद्कर्णेन रसायनं कथा तेनो सुनादश पवरे गवर्त्मनि श्रद्धां रति भक्ति रनु क्रमस्य। ये माताजी, सत्पुरुषको समागम द्वारा नै मेरो पराक्रम यथार्थ ज्ञान गर्नेवाला छ। जबसम्म सत्संग गरिँदैन, जबसम्म साधु सन्तको गएर आचरणमा बस्न सकिँदैन तबसम्म केही पनि छैन। त्यसभन्दा पछाडि हे माताजी, मोक्ष मार्गका निमित्त श्रद्धा हुनुपर्छ, प्रेम हुनुपर्छ, भक्ति हुनुपर्छ। जबसम्म भक्ति प्रेम श्रद्धा हुँदैन तबसम्म कुनै पनि कर्म गर्न सकिँदैन। माताजी, हृदयमा गएर उनी भगवानको चिन्तन गर्नुहोस् र कानले भगवानको गुणगान सुन्नुहोस्, हातले उनी भगवानको सेवा गर्नुहोस्, मोक्ष गति छिटै प्राप्त गर्न सक्नुहुन्छ। माताजी, त्यति भइसकेपछि प्रकृतिको गुण उत्पन्न हुन्छ। शब्द आदि विषयद्वारा गुण उत्पन्न भइसकेपछि त्यसभन्दा पर वैराग्ययुक्त ज्ञान हुन्छ। योग बढ्दै बढ्दै गइसकेपछि अब अन्तरात्माको दियामा प्राप्त भएर यो केही पनि होइन रहेछ भन्ने कुरा जान्नुहुन्छ भनिसकेपछि देवहूतिले मेरो छोरो त भगवान रहेछ भनेर आरती उठाउनु भयो। आरती गाउँ परमेश्वरको, आरती गाउँ परमेश्वरको, कृष्ण कन्हैयाको, भक्ति हरैयाको, कृष्ण कन्हैयाको, बत्ती बाजो है त अलिकति बत्ती आरती गाउँ परमेश्वरको, आरती गाउँ कृष्ण कन्हैयाको, वंशी बदैयाको, कृष्ण कन्हैयाको, वंशी बदैयाको, आरती गाउँ परमेश्वरको।
शिव दैयाको कृष्ण कन्हैयाको शिव दैयाको आरती गाऊ परमेश्वरको आरती गाऊ परमेश्वरको आरती गाऊ परमेश्वरको कृष्णचन्द्र भगवानको माता देववतीले जब आरती उठाउन थाल्नुभयो त्यस अवस्थामा भन्नुहुन्छ हे परमात्मा समुचे भक्तिको स्वरूप कस्तो हुन्छ कसरी बस्नु पर्छ निर्माण स्वरूप परमात्मा आज गएर सारा संसारले कसरी गएर अगाडि बढिएको छ भनेर जब गएर देववतीले सोधनी गर्दा भगवान भन्नुहुन्छ बाबु अब यो सारा विश्व ब्रह्माण्ड कुनै भगवान परब्रह्ममा लिनुभएको छ वेद कर्म द्वारा विषय ज्ञानद्वारा अगाडि बढेको छ सप्तमूर्ति श्रीहरिको स्वभावको प्रवृत्ति हो तिनीबाट अगाडि बढेको छ सालोक्य साम्य सापृष्ठ सायुज्य मोक्ष प्राप्त गर्न उनी एकै वेद भएर भगवानको लिनु हुनुपर्छ जब ये माताजी साधुगण अरुण एवं जब सूर्य नारायण जब गएर धरतीमा अवतरित हुनुहुन्छ तिनीद्वारा त्यसै अवस्थादेखि भगवान परब्रह्ममा लिनु हुनु त्यसैबाट गएर अगाडि बढ्नु तिनै भगवानका गुणानुवाद श्रवण गर्नु अङ्ग प्रत्यङ्ग सारा गएर उनी भगवानमा लिनु हुँदै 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 गयो भने माता गयो सारा संसारलाई चिनिन्छ हेर्नु है सारा संसार मेरै कारणले अगाडि बढिया छ मन भयाल बाती बातो यौ सूर्यास्तपति मल भया मर्छ तेन्द्र देह त्याग्ने मृत्यु चरति मल भया हे माताजी यो सारा संसार मेरो अधीनमा चल्या छ म भन्दा कोही छैन हेर्नुहोस् मेरै कारणले सूर्यले आँध्न गएर किरण छोड्नुहुन्छ मेरै कारणले गर्दाखेरि हावा बन्छ मेरै कारणले गर्दा यो सारा मेरै कारणले मेरै डका कारणले इन्द्रले वर्षा गर्नुहुन्छ गएर मेरै कारणले जल अग्नि जल वायुमा वायुभूत हुन्छ यस कारणले गर्दा हे माताजी म संसार मनुष्यमा प्राप्त भइसकेपछि कल्याण प्राप्तिका निमित्त चित्तवृत्तिद्वारा यो मलाई स्थिर गराउन सक्नु भगवानमा भक्ति गर्नु सबैभन्दा ठुलो कर्म हो माताजी भनेर माता देवहूतिलाई गएर सारा ज्ञान आदि कर्म मोक्ष गति प्राप्त गराउनका निमित्त अग्रसर गराउँदै हुनुहुन्छ भन्ने समनकाली चरित्र नारायण हरि हरि सर्वाङ्गमेधामूलवाहनादीनां प्रत्यभिरयितं मूढोदुरितानि दुराश्रया आश्रिता त्वयिन्द्रिय तृणामाश्रितां च मायामरोह रचिता लापै नाम कलवासिनां गृहेषु कुटधर्मेषु दुःखतन्त्रेषु अतन्द्रिता कुर्वन् दुःखप्रतिकारं सुखमन्मन्यते गृहे अद्रपादितैर्गुर्वा निषेध ततश्च तान् तेषां पुरुषणस्य च व्युगात् यदा स्वयं वार्तायां लुप्ता मानायाम् अर्ब्धायां पुनः पुनः लोभाभिः उदनिशातोपरार्थे कुरुते स्प्रियं कुटुम्बवर्णाकल्पो मन्दभाग्यो वृथोत्तमः कति कथा विस्तार हुन्छ भनेदेखि राजा परीक्षितलाई सुखदेव स्वामीले आज्ञा गर्नुभयो राजन जब गएर आफ्नै माता देवहूतिलाई सारा कर्म बताउँदै आउनुभयो माताजी यो सारा विश्व ब्रह्माण्ड मेरो अधीनमा चल्या छ अरूको अधीनमा चलेको छैन माताजी भनेर गएर ज्ञान दिँदै आउनुभयो अब त्यसै भइसकेपछि माताजी ज्ञानम निश्रेयसार्थाय पुरुषस्य आत्मदर्शन स्वरूपै जो ज्ञान छ पुरुषको मोक्षको कारण त्यही नै हो अहंकारका रूप हृदयमा ग्रन्थि छेदन गर्नेवाला जो गएर सदा सर्वदा ज्ञान प्राप्त गराउँछ त्यो नै हो आत्मा जो जगतलाई गएर व्याप्त बनाएर प्रकाशमान गराउँछ जो सदा सर्वदा गएर कर्ममा लिप्त हुन्छ त्यो हो ज्ञान त्यो हो आत्मा हो जसले सत्मार्गमा सत्कर्म रूपी धर्ममा बाटो देखाउँछ त्यो हो आत्मा यो जति बाहिर मुखले गरिन भने पनि भित्र के भन्छ भने अन्तस्करण रूपी परमात्माले मैले त नराम्रो गरेकै हो भन्छ नि के होइन
भित्र बाहिर मनले होइन मुखले होइन भने पनि भित्री अन्तस्करणले के भन्छ भने मैले नचाहिँदो गरेकै हो, त्यसकारण मैले कष्टता प्राप्त गर्नुपर्ने छ भनेर जब आत्माले बोल्छ त्यही हो परमात्मा, त्यही हो आत्मा, त्यही हो परमात्मा। स्वयं प्रकाश गराउँछ, सर्वव्यापक छ, सम्पूर्ण लीलापरायण छ, समगुणमा पनि गुणातीत छ, कार्य रूप कारण रूप इन्द्रिय अधिष्ठात्री देवता जो जसले जहाँ रहे पनि हे परमात्मा सुख भोग्नुका कारणै आज अगाडि बढ्दै रहने हो। त्यसै अवस्थामा देवहूति भन्नुहुन्छ हे परमात्मा स्थूल भने स्थूल र सूक्ष्मको कार्य विभाजन कसरी हुन्छ भन्दा जो त्रिगुणात्मक अव्यक्त छ, नित्य छ, कार्य कारण रूप छ, त्यो नित्य कार्य कारण रूप भएर नामको तत्त्वलाई गएर सदा सर्वदा अँगालेर रहने त्यो नै हो प्रकृति। ल सुन्नुहोस्, प्रकृति भने के हो भने जो अव्यक्त छ, जो बोल्दैन, जो निर्गुण छ, जो गुणमा पनि गएर गुण स्वरूप होइन निर्गुण स्वरूप छ, जो गएर कार्य र कारणलाई स्वयं निर्देश गर्नेवाला छ, धर्मको आश्रय लिएर आउनेवाला जो छ त्यो नै प्रकृति हो। जो प्रकृतिमा पञ्चमहाभूत छ, पञ्चतन मात्रा, 4 अन्तःकरण, 10 इन्द्रिय, यिनै 24 तत्त्वको संयोगले बनेको छ पञ्चतत्त्व। बुझिरहेको छ, पञ्चतत्त्वले बनेको छ, 25 तत्त्वले 24 तत्त्वले बनेको एउटा जीव छ, त्यो जीव हो 5 पञ्चमहाभूत, पञ्च तन्मात्रा, 4 अन्तःकरण, 10 इन्द्रिय, 24 तत्त्वले बनेको छ शरीर। त्यही 24 तत्त्व कसरी हुन्छ भन्दा पृथ्वी, जल, तेज, वायु, आकाश यी पाँचवटा पञ्चमहाभूत भई र त्यसै गरी रूप, रस, गन्ध, स्पर्श, शब्द यी 5वटा तन्मात्रा भए। अब पाग, नासिका, चक्षु, रचना, पाग, पाणी, पाद, पायुष्ट, पायु, छाला भयो, कान भयो, आँखा भयो, जिब्रो भयो, नाक भयो, बोली भयो, पाउ भयो, पानी भनेको गोडाहरू भए, उपद आदि गएका अदरद्वार आदि गरेर जम्मा 10वटा यी ज्ञान इन्द्रिय गाएर ज्ञान इन्द्रियहरू भए, 10 इन्द्रिय भए र मन, बुद्धि, अहंकार र चित्त यी 24 तत्त्वले बनेको छ। त्यो 24 तत्त्वले बनाएको र परमात्माले गएर धारण गरेको, तिनै परमात्माले गएर सदा सर्वदा बसेको 25वटा तत्त्व बन्छ। कसैले 25, कसैले 24। यो गएर अहंकारमा मोहित भइसकेपछि यिनै 24 तत्त्वले बनेको यो शरीर तत्त्वलाई मानेर पुरुषको प्रभाव अर्थात् ईश्वरको समारोह कारण शक्ति हुन्छ। त्यो शक्तिद्वारा अगाडि बढ्दै गइसकेपछि अभिमानद्वारा गएर जो जीव अगाडि बढ्छ भने त्यो कहिले पनि रहन सक्दैन। जो मनुपुत्र हे देव माताजी जो वास्तवमा पुरुष भगवान परब्रह्म नारायणमा प्रकृतिमा गति उत्पन्न गर्छ, त्यो नै गति उत्पन्न गर्नेवाला नै भनेको काल हो। काल, त्यही कालद्वारा अगाडि बढ्दै जान्छ। क्षोभ रूपी ज्ञानको उत्पन्न हुन्छ, विक्षेप आदिद्वारा जाँदा अङ्कुरमा गएर महत्त्वमा प्रवेश गर्छौँ। त्यही सप्तगुण बढ्दै गएपछि रजगुण हुन्छ, त्यही रजगुण बढ्दै गएपछि तमगुण हुन्छ, त्यही तमगुण बढ्दै गइसकेपछि फेरि पनि गएर सत्यमा उठाउँछ। यो सारा विश्व ब्रह्माण्ड उनैमा लीन गएर हुन्छ। हे माताजी, त्यस कारणले गर्दा गएर यो प्रकृति र पुरुष भनेको जलमा जसले गएर यो प्रकृति र पुरुष भनेको कस्तो छ रे त भने माता चित्तेन हृदयं सत्रम क्षत्रज्ञं प्रात्यात्मन चित्तको अधिष्ठाता क्षेत्रज्ञ चित्तमा सहित भइसके प्रवेश गरेर विराट पुरुष उठ्ने हो। हे परमात्मा, यसरी उठ्ने अवस्थाका बिचमा सबैभन्दा पहिला एउटा विराट पुरुष हो, त्यो नै विराट पुरुष गएर सबैभन्दा पहिला गएर त्यो विराट पुरुषमा गएर मनस छन्नमा जातो बुद्धि ध्याकेता मनकामा गएर अभिमानी चन्द्रमा उठ्नु गएर प्रवेश गर्नुभयो, त्यो उठेन। बुद्धिमा गएर अभिमान गएर त्यो पनि उठेन। त्यसभन्दा पछाडि क्षेत्रज्ञ बन्ने बाधमुखे बेजे नोदते चतरा बिडारे जब गएर त्यसमा गएर विराट पुरुषमा क्षेत्रज्ञ अतिरिक्त भएर देवताहरू उत्पन्न भए, त्यो उठेन। गएर अग्निवाणीमा गएका साथमा गएर प्रवेश गर्नुभयो, उठेन। वायुमा घ्राणेन्द्रिय सहित गएर नाका क्षेत्रबाट प्रवेश गर्नुभयो, तब पनि उठेन। छालामा गएर अनेक किसिमका प्रसाद गएर प्रवेश गर्नुभयो, तब पनि उठेन।
ओखलीमा रौँमा विषय भएर त्वचामा प्रवेश गर्दा त्यो वीर्यले पुरुष उठेन। मृत्युले अपानका साथमा गुदामा प्रवेश गर्नुभयो, त्यो उठेन। इन्द्रले बलका साथ हातमा प्रवेश गर्नुभयो, त्यो उठेन। विष्णुले गतिका साथमा चरणमा प्रवेश गर्नुभयो, त्यो उठेन। त्यो विराट पुरुष समुद्रमा क्षुधा पिपासाका साथमा समुद्रले गएर प्रवेश गर्नुभयो, तब पनि उठेन। ब्रह्माले बुद्धिका साथमा हृदयमा प्रवेश गर्नुभयो, त्यो उठेन। रुद्रले अहंकार सहित त्यो हृदयमा गएर विराट पुरुषका गैरमा हृदयमा प्रवेश गर्नुभयो, तब पनि उठेन। त्यति मात्र क्षत्रज्ञ चित्तेन हृदयं छतं क्षत्रज्ञ प्राशिवा तदा विराट तदैव पुरुष शरीरानुभूति तिष्ठते। त्यसै अवस्थामा चित्तको अधिष्ठाता क्षेत्रज्ञ परमात्मा परब्रह्म परमात्मा परमेश्वरले आत्मरूपी परमात्मामा गएर प्रवेश गरिदिनु भयो, त्यो झुरुक्क उठ्यो। प्राण मन इन्द्रिय मन बुद्धि चित्त अधिष्ठाती क्षेत्रज्ञ सम्पूर्णले गर्दा विराट पुरुषको क्षेत्रज्ञ परमात्मा उठिसकेपछि त्यस अवस्थाका बिचमा गएर भन्नुभयो, यसलाई जानेर चिन्तन गर्न सक्यो भने एकाग्र चित्तद्वारा चैतन्य स्वरूप परब्रह्म परमात्मालाई वैराग्य स्वरूप प्राप्त गरेर जब गएर चिन्तन गर्दै गर्दै अगाडि बढियो भनेदेखि मुक्ति यदि प्राप्त गर्न सकिन्छ। हेर्नु, जबसम्म प्रकृतिको पुरुषको मिलन हुँदैन तबसम्म मोक्ष यदि प्राप्त गर्न सकिँदैन। मोक्ष गति प्राप्त गर्नका निमित्त गएर हे माताजी, जसरी मोक्ष गति प्राप्त गर्ने प्रकृति पुरुष भनेको कस्तो हो भने, जसरी गएर एउटा कटौरामा पानी राखौँ र त्यो घाममा राखिदिँदा सूर्यको किरण त्यहाँ पर्छ, त्यो सूर्य सत्य हुँदैन। संसार त्यस्तै हो। प्रकृति कार्य शरीरमा स्थित भएर पनि आत्मारूपी परमात्मालाई चिन्न सकिएन भने, आत्मरूपी परमात्मालाई जबसम्म चिन्तन गर्न सकिएन भने तबसम्म मुक्ति गति प्राप्त गर्न सकिँदैन। हेर्नु, त्यस कारणले स्वप्नमा अनेक किसिमका डर त्रास ईर्ष्याहरू उत्पन्न हुन्छ। घुमेको हिँडेको खाएको खेलेको आउँछ छजलको रात्रिका सपनाका बिचमा, तर पिउँदैला केही पनि हुँदैन। हे माताजी, संसार त्यस्तै हो। आज आसक्तिलाई त्याग्यौ, ब्रह्मचर्य व्रतमा रहनु। यसरी ब्रह्मचर्य व्रतमा रहँदै गरिसकेपछि परिवेश भोजन गर्नु, एकान्तमा रहनु, शान्त स्वभाव रहनु, कसैसँग झगडा नगर्नु। आज धैर्यवान हुनु, प्रकृति र पुरुष वास्तविक स्वरूप र अनुभवद्वारा तत्त्वको कारणलाई जान्नु र त्रिपुत्रादि सम्बन्ध सहित दियामा मेरोमाबाट भन्ने अभिमानलाई सारा छोडिदिनु। मेरो मेरो भनु, आज मेरो संसारमा केही पनि हुँदैन माता, यो सारा छोडिदिनु। जसरी सूर्यको प्रतिबिम्ब गएर गलत हुन्छ, त्यो देखे पानीको सूर्यको प्रतिबिम्ब गएर झुटा हुन्छ। संसार बेसागर त्यस्तै झुटा हो माताजी। जाग्रत स्वप्न र सुसप्न तिनै अवस्थालाई जान्नु पर्छ, अहंकार नाश गर्नु पर्छ माताजी। यस कारणले अब हजुरलाई के बताउँ र भनिसकेपछि माता देवतीले प्रकृति र नित्य दोस्रो आश्रय लिएर उनी भगवान परब्रह्मको चिन्तन गर्नुभयो। त्यस अवस्थामा मातालाई भन्नुहुन्छ, माताजी आज संसारमा योग गर्नु, ग्राम्य धर्म निमित्त छ, मुख्य धर्म प्रथम प्रतिष्ठा लगाएर सबैभन्दा पहिला वासनाको बढाउनेवाला कर्मलाई दूर गर्नु छ, टाढा बनाउनु। संसारले बन्धनबाट छुटिसकेपछि धर्मका नाम त पवित्र हुन्छ, प्रेम हुन्छ। त्यसभन्दा पछाडि मन वचन कर्म शरीरद्वारा गएर सत्य बोल्नका निमित्त आग्रह हुन्छ र भित्र बाहिर रहन सहन आश्रय शस्त्र अस्त्रको सम्पूर्ण यात्रा गरिसकेपछि अब भजा भगवानको पूजा गर्नुपर्छ। माताजी, वाणीलाई संयम गर्नु, वाणीलाई जित्नु, त्यही वाणीद्वारा गएर अगाडि बढ्दै जानु माताजी भनेर अष्टाङ्ग योगका दिव्य महिमा ल्याएर विस्तार गर्नुभयो। त्यसभन्दा पछाडि भक्तिका मार्गका विषयमा ल्याएर चिन्तन गराउनु भयो। भक्ति मार्ग भनेको के हो? काले स्वरूपस्य परेशान च परम गति स्वरूपम वत कुर्वन्ते युद्धेत कुशलो जना। हे माताजी, आज गएर संसार त बडो विचित्रमय छ। कालेश्वरानुगतौ, जब जसको भयद्वारा गएर शुभ कर्ममा प्रवेश हुन्छ, जो ब्रह्मादिका निमित्त शासन गर्छ, जो गएर सदा सर्वदा ज्ञानमय यज्ञमय हुँदै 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 अगाडि बढ्छ, यस अवस्थाद्वारा नै गएर प्राणीले गतिमुक्ति प्राप्त गर्न सक्छ भनेर कालका महिमा ल्याएर
विस्तार गर्दै हुनुहुन्छ भन्ने समन्कादित चरित्र यस अध्यायबाट। ओम नमो भगवते वासुदेवाय। हरे नमः। भगवती नमोदिति निर्मल्यं प्रतीति निर्मल्यं मुनिराक्षिणी चेतत्प्रवणं युञ्जान धातोभिः दर्शम् इताञ्जलि रुद्रसुखदेवाच सर्वलोकगरीयसा अध्रुवाच विश्वोदभवैतिथिलयेषु विभज्यमाने माया गुणैरनुयुगं विगृहीतधिया हे ब्रह्म विष्णुगिरिज प्रणतोऽस्म्यहं भक्तिव्यका ये भवतां म योपभूता। ल्याएर दिन छोड्या खालीमा पत्नी पनि आफ्नो हुँदैन, छोरा पनि आफ्नो हुँदैन। अब त के भन्छन् भने मेरो पिताजी बुढो हुनु हो, जानु है राम्रो। हिजोसम्म ल्याएर दिउन्जेल चाहिँ के भन्छन् भने मेरो पिताजी बलियो हुनुहुन्छ, गर्दै हुनुहुन्छ, अझसम्म राम्रै छ भन्नुहुन्छ। अनि ल्याएर दिन छोड्या घडीमा चाहिँ के भन्छन् त भने मेरो पिताजी अब बुढो हुनुभयो, गए राम्रो हुन्थ्यो। अर्काले उठाइदिनु पर्छ, अर्काले सुताइदिनु पर्ने, अर्काले खुवाइदिनु पर्ने, अर्काले गएर झाडा पिसाब थापिदिनु पर्ने। यस्तो अवस्था प्राप्त हुँदा आस्ते पमत्य पन्यस्तम गृहपालै वारन देखेपछि बोल्नु पर्छ। बोके बोल्या कुरो कसैलाई लाग्दैन। अब त सधैँ बोलिरहँदा झर्को र फर्को अब त गए हुन्थ्यो। भन्छन् खाना दिँदाखेरि पनि जसरी गृहपालै बारन घरमा पालेको कुकुरलाई जसरी खाना दिन्छ आज त्यस्तै गर्दैछन् हेर्नु माताजी। अमया प्रतियोगिता नि अल्पाहार चेष्टित थोरै खाइन्छ धेरै खान सकिँदैन। आज थोरै खाए पनि सुख छैन, धेरै खाए पनि सुख छैन। आज धेरै खायो अर्काले खमाएर ल्याइदिया छ, जति घिचे पनि भइगयो भनेर भन्या छ। थोरै खाए काम उठेर काम गर्नु पर्छ भनेर नखाएको भन्ने यस्तो वचन लाउँदै जान्छन्। बायन क्रमत तार कपसं रुद्रनाडिका कास श्वासकतायास कंठे घुरा घुरायते। हे माताजी अब त गएर मृत्युको नजिक पुगिसकेपछि अब तपाईँको उत्क्रमणद्वारा अब श्वास बढ्दै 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 आउँछ। त्यो श्वासमा बाहिर निस्कन नसक्दा अब त्यो कपले रुद्ध घाँटी रुद्ध हुन्छ। कण्ठे घुर घुरायते घाँटी घुरघुर गर्न लाग्छ। त्यस अवस्थामा सारा बन्धु बान्धव अघि अघि पछि आउँछन्। मृय त्याम्रोद तांसन उरुवेदनयश्चरी एवं कुटुम्ब भरणे व्यापृतात्मा जितेन्द्रिय। हे माताजी आज त सारा बन्धु बान्धव आउँछन्। मृत्युको बासीभूतमा प्राप्त भएको त्यो जीवलाई सोच्छन्, हे बाबु के खान्छ आज, किन यस्तो भइस बोल्न बाबु बोल। हिजो जन्जेल हिजो गर्न सकुन्जेल हिजो गएर चाँपुलाई चाहिए बेला कसैले दिँदैन भन्ने लागेका अवस्थामा अब सारा कराउन लाग्छन्। धिक्कार संसार त्यसै अवस्थामा यो प्राणवायु अङ्गुष्ठ मात्र वायु छ कुर्मन कले पराते। अब यो शरीरबाट अब सारा परिपूर्ण भएर अब एकै क्षणमा सारा बाहिर देख्छ। त्यो पापी जनले अब त त्यो गएर एक गएर पुर्याउला जत्रो शरीर धारणा गर्छ र बाहिर निस्कन्छ। बाहिर निस्केका अवस्थामा ती गएर जसरी राजाका सिपाहीले चोरलाई गएर समाएर लिएर जान्छन् त्यसै गरी समाएर लिएर जान्छन् र गएर अनेक किसिमका कष्टता प्रदान गर्छन्। छत्रे परितो खर्दवान लानीलाई सन्तप्यमानम् पतितवेत पालुकी कृच्छेन पृष्ठे कसयाच ताडितं चलत सत्यो निरास्त्रमोदके। हे परमात्मा अब गएर भोग प्यासे बेचेर भएका अवस्थामा
त्यो घाम र दावाले कुर्दै घाम र दावाले परिवेटित भएको त्यस्तो अवस्थामा कुर्दै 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 लिएर जान्छन्। पछाडि बाडा फुटेका छन्, विश्राम गर्ने ठाउँ छैन, अत्यन्त कष्टका साथ अगाडि बढाउँदै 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 जान्छन्। त्यसै अवस्थामा अब गएर छिटो हिँड पापी अत्याचारी दुराचारी, छिटो हिँड भनेर कुर्दै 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 लिएर जान्छन्। कहिले लड्छ कहिले उड्छ, कहिले रगत पवन गर्छ, त्यही रगत पान गर्न लगाउँछन्। आज यसरी कष्टतामा प्राप्त हुँदै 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 अगाडि बढिएको जीव अन्तिम अवस्थामा आफ्नो गतिलाई परिपूर्णता गर्छ, फेरि पनि फर्केर मनुष्यत्वमा आउँछ। आफ्नो कर्म परिपूर्ण भइसकेपछि फेरि पनि मनुष्यत्वमा प्राप्त भएको जीव हे बाबु गरुडे त्यसै गएर र नारीका गएर गर्भमा प्रकृति र पुरुषको समागम हुन्छ। त्यही समागमद्वारा गएर अण्डजमा परिणत हुन्छ। त्यो अण्डजद्वारा प्रकृतिले ग्रहण गरिएका गएर तातो गएर तातो पिरो चिल्लो अमिलो तितो सारा ग्रहण गर्छ, अत्यन्त कष्टता प्राप्त हुन्छ। त्यो अवस्थामा गएर त्यो जीवले गर्भमा गएर त्यो अण्डजले गएरमा स्थित भएको त्यो प्रकृति पुरुषले गएर समागम भएको त्यो जीव अब त गएर त्यो भित्र रहेर माताजीको गएर हुने माताका गर्भमा प्रकृतिका स्थितमा रहेको त्यो जीवले भगवान परब्रह्मको नारायणको स्तुति विन्ती निवेदन गर्छ। परमात्माले हे परमात्मा म अदम छु, मैले केही पनि जाने छैन। हे परमात्मा तपाईँका शरणमा आएको छु, शरणमा आएको भक्तलाई हजुरले कहिले पनि मरण नगरी बक्सेला परमात्मा भनेर बारबार स्तुति विन्ती निवेदन गर्छ। देहान्य देह विवरे जठरा निसृङ्ग विन्नत्तमत्रको पतितो मृषमेत देह विवरे जठरा निवृत्त्यम रे। जब देहधारी जीव दोस्रो देहको उदरमा गएर बस्छ त्यस जीवमा रुधिरवानीको रगतले घेरिएर सालनालले सही भएर त्यो जीव रहन्छ। त्यस अवस्थाका बीचमा भगवान परब्रह्म पुकार गर्नुहुन्छ। परमात्मा बाहिर इच्छा गरेर गएर भगवान भन्नुहुन्छ प्रभु बार बार पुकार गरिसकेपछि गएर भगवान म यो अवस्था कहिल्यै पनि आउन दिनेवाला छैन, कहिल्यै पनि म गएर भगवानको दिव्य चिन्तनद्वारा म विमुख हुनेवाला छैन। परमात्मा मलाई उद्धार गरी बक्स्योस्, यो गर्भबाट मैला बाहिर निकाली बक्स्योस् परमात्मा भनेर बार बार स्तुति विन्ती निवेदन गर्छ। यसरी स्तुति विन्ती निवेदन गर्दै गर्दै गइसकेपछि अब त्यो जीव बाहिर आउँछ। सारा बिर्स्यो हुने भगवान परब्रह्मको चिन्तन मनन गरेर फेरि पनि अब गएर अगाडि बढ्छ। त्यस माताजी भनेर मातालाई अर्थिरादि मार्गका सारा उपाख्यान ल्याएर विस्तार गर्नु हो। हे माताजी वसुदेवमा गएर लिनु चाहिँ उहाँभन्दा संसारमा कोही पनि छैन। हे माता तत्त्व ज्ञान र मोक्षको प्राप्तिका निमित्त तपाईँले योभन्दा ठुलो केही पनि छैन। माताजी बुझ्नुभयो भनेर यो मिथ्या हो गाय भनेर माताजीलाई ज्ञान प्रदान गर्नु। माता देववतीले पनि अब त गएर तिनी कपिल देवका दिव्य महिमा श्रवण गरिसकेपछि बाबु म मुक्ति गति प्राप्त गरे, कोही पनि आफ्नो हुँदो रहन्छ बाबु धन्य धन्य भनेर माताजी देववती आफ्ना छोरा कपिल देवले माता देववतीलाई सारा सांख्य शास्त्रका दिव्य महिमा ल्याएर विस्तार गर्नुभयो, गति मुक्ति प्राप्त गराउनु भयो भन्ने श्रवणका दिव्य महिमा। नारायण हरि हरि श्री परमात्मने नमः। साधुदैव बलात्कृते क्रमां भवतु ब्रह्मजमायं दुरन्तस्याय प्रीष्टमति समतद्रि तयातात्मा सोनो कर्म चेता अनुग्रहं कर्तुमिहारसि प्रभो पूर्वद्वस्तोत्रार्णमतस्य भोस्त्वयास्य मा तस्य मनो प्रजापति नयत्र भागं तव भागिनो तदु कुयज्विनो येन मफो नीयते नियते जीवताद्य विमानोऽयं प्रवदिताक्षिणी भगा विभो समसुणिरोहन्तु विष्णुदन्ता सपूर्वभात् दिवानं भग्न गात्राणां पृथिवीजां साविदास्ममाभि भवतानुगृहीताना मातु मन्योस्तमान्नातुरं यशते रुद्रभागवते निषेटोतरस्य वै यते रुद्रभागिनः कल्पता मध्ये यज्ञहन् हरे राम प्रभु राम राम श्याम हरे हरे रुद्रवाचः
तेनानुनीतेन अभिन परिपूज्यता अभ्यदायि महाभागप्रयोजक्रिया श्वेतामिति श्रीमहादेवौ भाचा नागमृजम्बाधानां परिणां चिन्तये जीवमाया विभूतानां तन्नतत्र धृतो मया प्रजापतिर्दग्धश्रेणो भवत्वा मुखं शिरा चित्रचक्षुष्येता भागं स्वं वारिशो भागा पुकातु यजमानस्य दधिर्भ्यो यक्षतु पीठभुक् देवा प्रकृतद्रवाङ्गं येम उक्षेखणं तदुः बाहुभ्याम् अस्मिनो पुष्पहस्ताभ्यां कृतबाहवा भवन्तोर्भा वयवस्तान्धि वस्तस्रमु श्रीभृगुरु भवेत् मयुर्वादताश्रमाणि भूतानि श्रोता बीजोटमोदिताम् अर्कोटात्मभिस्तात साधु साधित्व यथा भृगान् मिरवान् समामन्त्रं सुनाशिरा सहर्षिभिः वेताद्देव यजानं समिरापादे वेदस्वयो हृदया कार्तिस्नेज तदद्याः भगवान् भव सन्ददुःखस्य कायन सवनीय पहसो शिरा सन्ध्या आज को आनंद को पुरुषोत्तम समारंभा दक्षिणामूर्ति मध्यमाम् अस्मदे आचार पर्यन्तं गुरुर्देव ब्रह्म परम् अततरे मदनो ब्रह्म दिवावोरपरो हरि अवाललोचन शम्भो भगवान् बादरायण सर्वे जना श्रोतार सावधान भवन्तु अनंत ऐश्वर्य कोटि विशिष्ट अपरिमित कोटि ब्रह्मांड नायिका विष्णु फलप्रदो दीनबंधो दीनानाथे परम ब्रह्मांड अधिपति परम ब्रह्म परमेश्वर का चढ़ार विद्वान साष्टांग तन्वय प्रणाम गर्दै विघ्नहर्ता मंगलकर्ता हुने भगवान गुरु गणेश का चढ़ार विद्वान साष्टांग तन्वय प्रणाम गर्दै पितृ मातृका चढ़ार विद्वान साष्टांग तन्वय प्रणाम गर्दै व्यास पराशर सुत सौनक अधिकारी का गुरु का चढ़ार विद्वान साष्टांग तन्वय प्रणाम गर्दै श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ अंतर्गत आज द्वितीय दिवस का द्वितीय सत्र का दिव्य कथा शुभारम्भ गरिरहेका छन्। हजुरहरूले पनि जबसम्म कथा वस्तुको समय रहन्छ तबसम्म कलमल विषय वस्तु हास्य निन्दा चिन्ता सारा व्यावहारिक विषयलाई त्यागेर उनी भगवान परब्रह्मको चिन्तन गर्दै भगवान परब्रह्म नारायणलाई लरमनको अन्तस्करणमा विराजमान गराएर कथा श्रवण गर्दै गर्दै जानुहुनेछ भन्ने शुभाभिलाषाका साथमा श्रीमद् भागवत का चतुर्दश स्कन्धका परम पावन चरित्र प्रारम्भ भइराखेका छन्। गत सत्रका बीचमा हामीले कथालाई काँडा र विश्राम गरेका थियौँ। तभन्दा जब नैमिषारण्य नाम गरेको परम पावन क्षेत्रका बीचमा सौनक अधिकारीका 28 ऋषिहरूका उपरमा सुत नाम गरेका ऋषिले सौनक आदिलाई विस्तार गर्दै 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 आउनुभयो यता। प्राय प्रविष्टका तीरमा राजा परीक्षितलाई सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ राजन। जब गएर उतापट्टि यज्ञ सती दक्षकी पुत्री सती जब आफ्ना पिताले नबलाउँदा साह्रै चिन्तामा पर्नुभयो। भगवान सम्म सदा शिवका सान्निध्यमा गएर पुकार गर्नुभयो, प्रभु अब त म त जानियो म त नगई छोड्दिन। आज पिताजीले यज्ञ गर्दै हुनुहुन्छ रे। आज तपाईका ससुराले तपाईको ससुरालीमा यज्ञ गर्दै हुनुहुन्छ मेरो परमात्मा। म त त्यही नै जानियो यज्ञको दर्शन गरेर आउँछु मेरो भगवान। त्यसै अवस्थामा सरासर जानुभयो। यज्ञका बीचमा जाँदा पिताजीलाई नमस्कार गर्नुभयो। पिताजीले गएर वास्ता गर्नु भएन, माताजीकोमा जानुभयो। माताले पनि वास्ता नगर्दा साह्रै चिन्तामा प्राप्त हुनुभयो। माताजी भन्नुहुन्छ, आज त्यो मसान घाटमा बस्ने विस्माङ दत्र खाने आज त्यस्तो चाहिँ आएको छ कि छैन भनेर सोद्धा कता कता कट्याक्क मन दुखो। धिक्कार हिजो गएर त्यसैलाई दिएर दिनु पठाउनु भयो, आज त्यसैको निन्दा गर्नुभयो। नजाने आज के हुने हो भन्नुभयो। बलिन्द्र सुखाधारा बगाउनु हो। माता सती रुँदै रुँदै गएर जब यज्ञको कुण्डका बीचमा गएर रहनुभयो, यज्ञ कुण्ड परिक्रमा गर्नुभयो। ये शिव शिव आजसम्म तपाईँको वचनलाई मैले उल्लङ्घन गरेका थिइनँ परमात्मा। आज तपाईँको वचनलाई उल्लङ्घन गरेर
यहाँ आउँदाखेरि आज हे परमात्मा यस्तो अपमान भोग्नु पर्यो फर्केर जाउँ भने हे दाक्षिणी पुत्री भनेर भन्ने यहीँ बसौँ भने कति शिवको निन्दा सुनिने आज के गरौँ म दुविधामा परे परमात्मा भन्नुभयो नै शिव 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 भन्नुभयो शिवको त्यो गाएर नाम उच्चारण गर्दै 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 त्यो यज्ञको परिक्रमा गर्नुभयो र यज्ञको परिक्रमा गरेर आफ्नो मूलाधार स्वधिष्ठान विश्व आद्य आज्ञा षट चक्रको चिन्तन गर्नुभयो र सतीले आफ्नो प्राण अन्त गरिदिनुभयो जब पिताले गरेको अपमानलाई सहन गर्न नसकेर माता सतीले जब हत्या गर्नुभयो त्यसै अवस्थाका बिचमा उतापट्टि अब त गएर नजाने सारा त्राई बहन लाग्यो हावा पनि उल्टो बहन लाग्यो आज गएर मेघ चट्टानहरू पर्न लागे मेघ गर्दन लागेका छन् त्यसै अवस्थामा उतापट्टि नारायण नाम गरेका गुरु सरासर जानुभयो भगवान सम सदा शिवजीका सान्निध्यमा प्राप्त भएर भन्नुभयो हे शिवजी आज माता सतीले यो अपमान सहन गर्न नसकेर हत्या गर्नुभयो भनिसकेपछि सदा शिवजी पनि अत्यन्त क्रोधमा प्राप्त हुनुभयो र गएर आँखी चुकेर टप्पेन फाल्नु भएको थियो त्यो दुईटा वीर पुरुषहरू उत्पन्न भए वीरभद्र महाकालीगण उत्पन्न भए भन्न लागे प्रभु हामीलाई किन गएर उत्पादन गर्नुभयो बक्स्यो आज हामीलाई उत्पादन गर्नुको कारण के हो हामीलाई किन यहाँ बोलाउनु भएको छ मेरो परमात्मा भनेर भन्दाखेरि बाबु जाऊ गएर दक्षको यज्ञ विनाश गरिदेऊ भनिसकेपछि अब ती वीरभद्र र महाकाली गणहरू पनि सरासर गए बुझिबक्सिला सरासर गए हावा उडेको छ जाने किसिमका गएर धुलोहरू उडिएको छ यसको अत्यन्त कर्म हुँदै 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 जाँदा त्यसै अवस्थामा दक्षको यज्ञ चलिराखेका थियो दक्ष भन्दै थियो हेर डराउनु पर्दैन आज एउटी छोरी मारेर के भएर मेरा अरू छोरी छँदैछन् आज तिमीहरूले चिन्ता मान्नु पर्दैन जाऊ ये ब्राह्मण देव हो स्वाहाकारका शब्दहरू निकाल ब्राह्मण देव हो हेर तिमीहरूले डराउनु पर्दैन केही पनि हुँदैन भन्नुहुन्छ त्यस्तो भन्दै भन्दै गर्दा वीरभद्र र महाकाली गणेशलाई पुग्नुभयो गएर दक्षलाई यताउति हेर्नुभयो दक्ष खम्माका साथमा गएर लुकेको थियो यज्ञ विध्वंस गर्नुभयो चाप गएर दक्षलाई समाउनुभयो ल्याउनुभयो र चट्टाकसे छेदन गरिदिनु भयो जसरी अग्निकुण्डका बिचमा ब्राह्मणले चरु हवन गर्नुहुन्छ त्यसै गरी गएर दक्षको यज्ञ विध्वंस भयो दक्षको शिरलाई गएर स्वाहा गरेर हवन गरिदिनु भयो अब त गएर यताउति हेर्दै हेर्दै जाँदा केही पनि भेट्टाउनु भएन नभेटाइसकेपछि सरासर जानुभयो साम सदा शिवजीका सन्निधिमा प्राप्त भएर भन्नुहुन्छ प्रभु आज हामीलाई गएर खानेकुरा दिनुहोस् हामी त खाने हो भन्न बाबु के खान्छौ केही छैन भनेर भने होइन होइन हामी त नखाइ छोड्दैनौँ हामीलाई त चाहिन्छ मेरो परमात्मा भनिसकेपछि हेर तिमीहरूलाई म स्थान दिन्छु लौ त भइहाल्यो भन्नुभयो गएर जसले बालकलाई अपवित्र अवस्थामा शयन गराउँछन् त्यस्तामा गएर तिमीहरूले आक्रमण गरौँ मेरो बाबा भनेर पठाउनु भयो त्यति भइसकेपछि समय व्यतीत हुँदै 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 गयो उतापट्टि अब दक्षको यज्ञ अपूर्ण भयो अब त्यो अपूर्ण यज्ञ आज पूर्ण गर्न सकेन के गर्ने कसो गर्ने भन्दै हुँदै जाँदाखेरिमा सारा देवताले त्राही भई नजाने अब के हुने हो यज्ञ पूर्ण गर्नु पर्ने भनेर सारा जनहरू पुकारे हुनाले त्यसै अवस्थामा अब गएर सारा देवादिदेवले पनि भगवान परब्रह्मको स्तुति बिन्ती निवेदन गर्नुभयो ब्रह्माजीले स्तुति गर्नुभयो विष्णु स्तुति गर्नु उतापट्टि अब गएर सारा देवताले अब यज्ञ गएर परिपूर्ण गर्नका निमित्त सारा देवताले प्रार्थना गर्नुभएको छ दक्ष उतापट्टि मैत्र नाम गरेका गुरुका सन्निधिमा सदस्यले गएर भगवान परब्रह्म सदा शिवजीको स्तुति गर्नुभयो रुद्रले स्तुति गर्नुभयो भृगुले स्तुति गर्नुभयो र साराले स्तुति बिन्ती निवेदन गर्नुभयो त्यति भइसकेपछि भगवान साम सदा शिवजीलाई गएर स्वयं उपस्थित गराएर दक्षको यज्ञ पूर्ण गर्नुभयो भन्ने सवनकादि चरित्र हामीले बिहानका अध्यायमा श्रवण गर्यौँ त्यति भइसकेपछि
अब गएर समय व्यतीत हुँदै हुँदै गयो। राजा परीक्षित अब के सुन्न चाहनुहुन्छ भन्दाखेरिमा प्रभु आज हजुरले उतापट्टि स्वयं मनु शतरूपा आज तिनका आफूले देवती प्रसुति तिनकी छोरीका दिव्य महिमा हामीलाई ल्याएर विस्तार गरिबक्ष छे। गरिबक्ष प्रभु अब हामीलाई छोराका दिव्य महिमा ल्याएर श्रवण गराइबक्छ मेरो परमात्मा भनेर भन्दाखेरि लौ त सुन्नुहोस् है। तिनै स्वयं मनुका दुईवटा छोरा हुनुहुन्थ्यो। आउन गएर प्रियवत्र उत्तान पाए आज उत्तान पाए आज तिनी एक दिनको कुरो उत्तान पार नाम गरेका राजा दिव्य महिमा श्रवण गराउन लाग्नुभयो। उत्तान पार नाम गरेका राजा हुनुभयो। तिनी उत्तान पारका सुनीति नाम गरेकी रानी हुनुहुन्थ्यो र सुनीति नाम गरेकी रानी अर्की रानी हुनुहुन्थ्यो सुरुचि। सुनीति र सुरुचि दुईटी रानी आज तिनी उत्तान पातका गाएर सुनीतिका घरबाट ध्रुवको जन्म लिनु ध्रुव महाराजले जन्म लिनुभयो उतापट्टि नीतिका गाएर सुरुचिका घरबाट उत्तमले जन्म लिनुभयो। समय व्यतीत हुँदै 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 गयो। एक दिनको कुरो जब उत्तम बिहानको समय थियो। सारा कर्म गरेर महाराज उत्तान पाए बाहिर बस्नु भएको थियो। त्यसै अवस्थामा उत्तम आएर काखामा लडीपडी गरेर खेल्न थालो। उत्तम खेल्दै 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 गरेका थियो। त्यसै अवस्थाका बीचमा अब उतापट्टि ध्रुव पनि ठुकठुक आइपुग्नुमा राजा परीक्षित। ध्रुव आइसकेपछि पिताका काखमा खेलेको त्यो भाइ देख्दा ध्रुवलाई पनि खेल्न मन लाग्यो। जानुभयो नजिकै गएर उभिनुभयो र उभिँदै गर्दाखेरि ध्रुव उत्तमले खेलिरहेको देख्दा खेल्न मन लाग्यो। ध्रुवसँग उत्तम सँगै ध्रुव पनि पिताका काखमा गएर बस्नुभयो। त्यसै अवस्थामा सुरुचिले बाहिरबाट गएर कता हुनुहुन्थ्यो देख्नुभयो बाहिर। आज त्यो बालक ध्रुव गएर उतापट्टि पिताका काखमा गरेको देख्दा आज गान असैव जानुभयो। गएर सम्च्याप समाउनुभयो। बालक ध्रुवलाई भन्नुभयो बाले आज यदि तैले पिताका काखमा बस्ने इच्छा गर्छस् भने मेरो कोखमा गएर जन्म लिनु पर्छ। चाप समाउनुभयो। उता फालिदिनु भयो। पर गएर लड्नुभयो। जय श्री राधे। त्यति भइसकेपछि बालक ध्रुव रुँदै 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 जानुभयो। माता सुनीतिका सान्निध्यमा प्राप्त हुनुभयो। माता सुनीतिले सुन्नुभयो बाबु के भयो तिमीलाई भन्दाखेरिमा बोल्न सक्नु भएन। बोल्न नसक्दाखेरि बाबा के भयो आज्ञा गर मेरो बाबु भनेर बार बार सुन्नुभयो तर भन्न सक्नु भएन। बालक ध्रुवलाई एउटै चिन्ता भयो आज मैले यो शरीर त्याग गरेर सत्यले आमा स्मरण गर्छु कीर्तन गर्छु जान्छु गर्भमा रहन्छु भन्ने चिन्ता भयो। जब मध्यरात्रिका बिचमा माता सुन्नुहुन्छ बार बार सुन्नुहुन्छ सुनीति बताउनु भएन। नबताइसकेपछि सत्यम सुरक्षामि तम भवन में याद दरे भगाया उदारी कृत सत्येन वृद्धस्य विलासते मारे बाबू मेडाजे पतिना। ए भगवान आज साह्रै चिन्ता भयो। साह्रै चिन्तामा प्राप्त भइसकेपछि त्यो बालक रात्रिकै बिचमा यसो विचार गर्नुभयो अब यहाँ बस्दिनँ म जान्छु जङ्गलमा भन्ने विचार गर्नुभयो। सारा गएर त्याग्नुभयो। माता सुनीतिलाई भन्नुहुन्छ माताजी म जङ्गलमा जान्छु भगवानको ध्यान गर्छु मनन गर्छु भगवानको चिन्तन गर्छु माताजी मलाई जान दिनुहोस् भन्नुहुन्छ उतापट्टि। माता सुनीति भन्नुहुन्छ बाबु जानु हुँदैन हेर आज यीसम्म तिम्रो मुख हेरेर बसेको छु मलाई जाने कुरा नगर मलाई जाने कुरा नगर बाबा जङ्गलमा जानु हुँदैन मेरो बाबु भनेर बलिन्न सुखा तारा बगाएर रुनुहुन्छ। उता ध्रुव नगई छोड्दिन भन्नुहुन्छ। आमाको मन आज जङ्गल जान दिनु भएन।
नदिइसकेपछि अब गएर विचार गर्नुभयो अहिले होइन मध्यरात्रिका बिचमा हेर्छु भन्ने विचार गर्नुभयो। जब मध्यरात्रि भयो माताले नथाहा पाउने गरी घरबाट बाहिर निस्कनुभयो। बालक ध्रुव सरासर अगाडि बढ्नुभयो। समय व्यतीत भयो, उज्यालो भयो। माता आफ्नो गृह कार्यमा लाग्नुभयो। बाबु ध्रुव उठ्ला उठ्ला भन्दा उठ्दैन। नउठिसकेपछि गएर हेर्दाखेरि त ध्रुव छैन ओछ्यानमा। नजाने आज बालकले छोडेर गयो। बडो चिन्ता हो माता सुनीतिलाई। अब त बालक ध्रुव हुनुहुन्न रे, कहाँ जानुभयो भनेर सारा हल्ला हो। उतापट्टि नारद नाम गरेका गुरुले थाहा पाउनुभयो। गएर नारद नाम गरेका गुरुले गएर खोज्दै खोज्दै जाँदा बीच बाटामा पुगेपछि भन्नुभयो, नारद नाम गरेका गुरुले बाबु जानु हुँदैन, तिमी कहाँ हिँड्या भन्दाखेरि हे नारद गुरु म त गएर जङ्गलमा जाने हो। जङ्गलमा जान्छु, भगवानको ध्यान गर्छु, मनन गर्छु, कीर्तन गर्छु, त्यसकारण भगवानलाई प्राप्त गरेर फर्केर आउनेछु नारद गुरु भन्दाखेरि बाबु जानु हुँदैन। हेर क्षत्रियाणां मानमङ्गममृषतां बालोऽप्ययं हृदा दत्ते यत्समातुरमद्वच। हे नारद गुरु म फर्किन्न। आज माता स्वर्गिनी आमाको वचनले मेरो मुटु छिया भएको छ, त्यसकारण मलाई फर्काउने कोसिस नगर्नुहोस्। म फर्किन्न। यदि भगवानलाई प्राप्त गर्न सके भने फर्किन्छु, मलाई फर्काउने कोसिस नगर्नुहोस्। सुरक्षा दुर्गा छो बाँडै नभिन्ने श्रेय दिदी मेरो हृदय छिया भएको समात। नारद गुरु म फर्किन्न भनिसकेपछि बाबु जङ्गलका बिचमा अनगिन्ती कष्टता प्राप्त हुन्छ। बाघ भालुका साराका डर हुन्छन्। आज जाने कोसिस नगरेर जान्छु नभन मेरो बाबा भन्दाखेरि गएर नारद गुरुलाई गएर अनगिन्ती कुरा भन्नुभयो। हेर्नुहोस् बरु गएर कसरी भगवानलाई प्राप्त गर्न सकिन्छ, भगवानलाई प्राप्त गर्ने दिव्य महिमा मलाई आज्ञा गरेको छ नारद गुरु। म त्यसमा सन्तुष्टि हुन्छु, तर मलाई फर्काएर लिएर जाने कुरा नगर्नु। म फर्केर जानेवाला छैन परमात्माले। आज म हजुरलाई कसरी बताउँ र? यस कारणले गर्दाखेरि मलाई फर्काउने कोसिस नगर्नुहोस् भनिसकेपछि नारद नाम गरेका गुरुले भन्नुभयो, बाबु यदि तिमी फर्किँदैनौ भने भगवानको ध्यान गर, मनन गर, चिन्तन गर मेरो बाबा। पुण्यम मधुबनम यत्र सान्निध्यम नित्य न हरिः। नित्य मधुबनमा प्राप्त भयो र नित्य मधुबनमा गएर पद्मासनमा बसेर भगवानको स्तुति बिन्ती निवेदन गर र भगवानको चिन्तनबाट गर मेरो बाबा। हे बाला गुरुमा भगवान परब्रह्मको चिन्तन गर भनेर द्वादशाक्षरी मन्त्र प्रदान गर्नुभयो। ओम नमो भगवती वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। भगवते वासुदेवाय।
हरे वासुदेवाय वासुदेवाय भज वासुदेवाय भज वासुदेवाय वासुदेवाय भज वासुदेवाय वासुदेवाय भज वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय। बोले वासुदेव भगवान को केसरी द्वादशाक्षरी मंत्र प्रदान गर्नुभयो। प्रदान गरिसकेपछि तिनी बालक ध्रुव पनि सरासर जङ्गलमा जानुभयो र उनी भगवान पद्मासनमा बसेर भगवान परब्रह्म नारायणको स्तुति बिन्ती निवेदन गर्नुभयो र ओम नमो भगवती वासुदेवाय भन्दै अगाडि बढ्नुभयो। बालक ध्रुव यसरी पुकार गर्दै गर्दै गइसकेपछि बालक ध्रुवले अवता गएर पहिला के गर्नु भने तत्राभिषेक सम्प्राप्त उपनिषद विवाह बोरे समाहित पर्याचर देशादस्येन पौरुष। प्रभु आज त्यो वर्षे नारदका कुरा सुनिसकेपछि आज तिनी बालक ध्रुव मदनवनमा जानुभयो, यमुनाजीमा स्नान गर्नुभयो, बद्ध पद्मासनमा बस्नुभयो, पवित्र उपवास गर्न लाग्नुभयो। एकाग्र मनद्वारा उनी नारायणको उपासना आरम्भ गर्नुभयो। पहिला तीन रात्रिमा गएर कपित बदनासन पैर खाएर दान गएर उपासना गर्नुभयो। दोस्रो महिनामा षष्ठी वर्ग दिने 6 दिनमा भोजन ग्रहण गर्नुभयो। तृण पर्णा देवी सेडका दातो व्यत्रया देवी तृण भनेको घाँस पात झारपातहरू खाएर तपस्या गर्नुभयो। अब तेस्रो महिना लागेपछि 9 महिनाका बीचमा अवक्ष उत्तम श्लोक उपदेश समाधिन 9 दिनका बीचमा केवल जल पिएर गएर उपासना गर्नुभयो। 4औं महिनाका बीचमा द्वादशी अनि 12 दिनका 4औं महिनामा 12 दिनका बीचमा वायु रक्षण गरेर ध्यान योग गर्नुभयो। 5औं महिना प्राप्त भइसकेपछि जितासन जिता श्वास हो जित सङ्ग जितेन्द्रिय सारा इन्द्रिय जित्नुभयो, पद जित्नुभयो, सारा जितिसकेर उनी भगवान परब्रह्ममा यो मनलाई अर्पण गर्नुभयो। त्यति भइसकेपछि हृदय श्रीहरिको चिन्तन गर्दै रहनुभयो। यसरी समय व्यतीत हुँदै जाँदाखेरिमा आज बालक ध्रुवको त्यो कठोर तपस्याद्वारा इन्द्रको पदवी पनि हल्लिन लाग्यो। कल्ले तपस्या गरौँ आज त्राही भए। त्यसै अवस्थामा भगवान परब्रह्म नारायणले दर्शन दिनुभयो। आज सरकाएर बालक ध्रुवका लागि दर्शन दिनुभयो हरि दर्शन दिनुभयो दर्शन दिनुभयो हरि दर्शन दिनुभयो। चतुर्बाहु नारायणले दर्शन दिनुभयो दर्शन दिनुभयो हरि दर्शन दिनुभयो दर्शन दिनुभयो हरि दर्शन दिनुभयो। चतुर्बाहु नारायणले दर्शन दिनुभयो चतुर्बाहु नारायणले दर्शन दिनुभयो दर्शन दिनुभयो हरि दर्शन दिनुभयो दर्शन दिनुभयो हरि दर्शन दिनुभयो। चतुर्बाहु नारायणले दर्शन दिनुभयो चतुर्बाहु नारायणले दर्शन दिनुभयो। दर्शन दिनुभयो हरि दर्शन दिनुभयो दर्शन दिनुभयो हरि दर्शन दिनुभयो। चतुर्बाहु नारायणले दर्शन दिनुभयो चतुर्बाहु नारायणले दर्शन दिनुभयो हरि चतुर्बाहु नारायणले दर्शन दिनुभयो हरि चतुर्बाहु नारायणले दर्शन दिनुभयो। चतुर्बाहु नारायणको
आज यसरी बालक ध्रुवलाई भगवान परब्रह्म नारायणले दर्शन दिनुभयो र बालक ध्रुव ध्यान मन कीर्तन गर्दै गर्दै एकाग्र भएर चिन्तन गरिरहनु भएको थियो। जब दर्शन दिइसकेपछि अब गएर तिनी बालक ध्रुवका नजिकै आउनुभयो, दर्शन दिनुभयो, तर बालक ध्रुवले आँखा खोल्नु भएन। बुझिरहेको जब आँखा नखोलिसकेपछि भगवान परब्रह्म नारायणले चतुर्बाहु नारायणले आफ्नो शङ्खले गाएर सटाक हृदय कमलमा छोडिदिनु भयो। बालक ध्रुवको आँखा खुल्यो। आँखा खुलेपछि भगवान परब्रह्म नारायणको बालक ध्रुवले स्तुति बिन्ती निवेदन गर्नुभयो। यन्त प्रविश मम समेमा प्रसूताम सञ्जीवयत्यखिल शक्तिधर सदाम अनस्तचरण श्रवणतगादिं प्रणमो भगवती पुरुषाय तुभ्यं। हे परमात्मा, आज हजुर सर्वशक्तिमान हुनुहुन्छ, सर्वपूर्ण ज्ञानका खानी हुनुहुन्छ, दयाका खानी हुनुहुन्छ। हे परमात्मा, आज सम्पूर्ण वाणीको गएर सजीव स्वरूप हुनुहुन्छ, सम्पूर्णलाई चेतना दिनेवाला हुनुहुन्छ, अन्तर्यामी हुनुहुन्छ। त्यस्ता भगवान परब्रह्म नारायणलाई नमो नमः नमस्कार छ भन्नुभयो। हे परमात्मा, आज सम्पूर्णमा तपाईँ हुनुहुन्छ, तिरेकमा तपाईँ, पशु पन्छी सरीसृप आदि सम्पूर्णमा तपाईँलाई कार्यस्वरूप निरन्तर विश्वरूपलाई जान्नुहुन्छ, कार्य कारण स्वरूप तपाईँ नै हुनुहुन्छ। हे भगवान, आज तपाईँ भन्दा ठुलो संसारमा को छ र? भनिसकेपछि बालक ध्रुवलाई गएर बालक ध्रुवले भगवान परब्रह्मको चिन्तन गर्नुभयो। भगवान परब्रह्मको ध्यान मनन कीर्तन गरिसकेपछि बालक ध्रुवलाई गएर भगवान परब्रह्म भन्नुहुन्छ, बाबु के इच्छा छ परमाग भन्दा? म आज सौतिनी आमाको दुर्वाचनबाट यहाँ आएको, सौतिनी आमाको गएर काखमा बस्नु परेको छ। आज सौतिनी आमाको कोखमा गएर बस्ने, महत्वपूर्ण भएर जन्म लिने भन्ने कुरा सारा बिर्सनु र भन्न लाग्नुभयो। इच्छा छैन कुनै अपूर्व चिजको, श्रद्धा मनैमा धरी पाऊँ बस्न सदा समीप भगवान, गुणगान हजुरै कै गरी। हे परमात्मा, मलाई कुनै पनि इच्छा छैन, आज केवल हजुरको चरणार बिन्दको स्पर्श सदा सर्वदा गर्न पाऊँ परमात्मा, मलाई अरू केही पनि चाहिँदैन। केवल हजुरको पाद स्पर्श सदा सर्वदा मैले भेट्टाउन पाए हुन्छ परमात्मा। केवल हजुरको चरण स्पर्श पाऊँ, मलाई अरू इच्छा केही पनि छैन। हजुरको कृपा दृष्टि ममाथि सदा सर्वदा भइ नै रहोस् भगवान। यति भई म कृतार्थ हुनेछु भनेर भगवानलाई पुकार गर्नु। त्यति भइसकेपछि भगवान परब्रह्म नारायणले भन्नुभयो, बाबु आज तिम्रो दुःखलाई मैले भुलेको छु। मैले बुझ वेदान्त पनि व्यवसितम् हृदिराजन्य बालक तत्प्रयाच्छामि भद्रन्ते दुरापमपि सुव्रत। हे बाबु, हे भगवान, हे बाबु, आज उत्तम व्रतको पालन गर्यौ राजकुमार। आज हृदयको संकल्प पनि पूर्ण भयो। आज परम पद प्राप्त गर्यौ। आज तिमीले कसैले प्राप्त गर्न नसकेको ध्रुवहरू प्राप्त गरेका छौ बाबा। ल अब जाऊ दरबारमा गर, राज्य गर। अब त्यसरी धर्म अहिले कश्यप शुक्ल आदि नक्षत्र सप्तऋषिगण जसकोले पनि तिम्रो प्रदक्षिणा गर्दै रहनेछन्। बाबा लौ त जाऊ, आज तिमीलाई मैले यो पठाएँ भनेर बार बार पुकार गर्नुभयो। त्यसै अवस्थामा श्रीहरिको अत्यन्त परम्पर दुर्लभ प्राप्त गरिसकेपछि उनै भगवान परब्रह्मको चिन्तन गर्दै गर्दै बालक ध्रुव पनि अवता गएर भन्न लाग्नुभयो, हे परमात्मा, स्वराजम यक्षत मौढम नमानो मिक्षित बताम ईश्वरा क्षीण पुण्येन
पनि कारण हे परमात्मा म आज पुण्यले हिँड्छु आज कहीँ चक्रवर्ती सम्राट प्रसन्न हुन्छन् तर आज म हे परमात्मा म मूर्ख छु व्यर्थका अभिमान बनाउनु भयो आज उच्च पद दिनुभयो आज म प्राप्त गर्न योग्य थिइनँ तैपनि आज मलाई योग्य सम्झनुभयो भने परमात्मा आज धन्य धन्य तपाईँ भन्नुभयो उनी भगवान परब्रह्मको स्तुति बिन्ती निवेदन गर्दै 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 रहनुभयो अब त लौ त बाबा फर्केर जाऊ भनिसकेपछि बालक ध्रुव पनि अब फर्केर दरबारतर्फ जान लाग्नुभयो उतापट्टि उत्तान पाण्डवका राजाले तापाउनु भएको थियो हे परमा आजका बालक ध्रुव आउँदैछन् भन्ने जानेर सारा गेटहरू बनाएका छन् सारा गएर ध्रुवको जय जय लेखेका छन् स्वागतद्वारहरू टाँगेका छन् यस्तो अत्यन्त सर्वना अत्यन्त रमणीय सुन्दरी सारे बनाएका छन् त्यसै अवस्थामा उत्तान पाण्डवका राजाले आफ्नो मन्त्रीगणलाई बोलाएर भन्न लाग्नु बाबु जाऊ हेर आज बालक ध्रुव यता आउँदै हुनुहुन्छ लिएर आऊ मेरो बाबा ध्रुवलाई लिएर आऊ भन्नु सरासर गइदिन बालक ध्रुवलाई टाढा पुगेर लिएर आई साराले बाजा गाजा गरेका छन् पुष्प लाभ अबेरका दृश्यहरू गरेका छन् सम्पूर्णले बालक ध्रुवको लौ हेर निराको पन्तवत्सल भगवानको लौ हेरे यताबाट एकचोटि जय आयो त्यताबाट एकचोटि आयो यहाँबाट एकचोटि आयो उताबाट एकचोटि आयो कति जय श्री राधेश्याम पन्तवत्सल भगवानको भक्तरा भगवानको आजको आनन्दको जय किन भने थाहा छ जय भन्दाखेरि यसो गर्नुपर्छ किनभने पाप गरेर यहाँ लुट्या हुन्छ पाप यसो गरेर भने गइहाल्छ त्यस कारणले जय भन्दाखेरि भगवानको जय जय भनेर भन्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ धेरै जय होस् लुटा त्यसो होला होला भयो भनेर हाम्रो जय हुन्छ भनेर भगवानको जय भने स्वार्थी संसार हो नि त्यस कारणले भगवानको जय भने नत्र किन भनिन्थेन नि अर्काको जय भनेर मात्रै हुन्छ आफ्नो जय भन्नु पर्यो नि होइन कृष्णको भक्तवत्सल भगवानको शरीर बालक ध्रुव लिएर आउने अवस्थामा सारा मन्त्रीगणहरू गएका छन् जय जयकार मनाउँदै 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 अब जरासर लिएर आउनुभयो लिएर आइसकेपछि गएर बालक ध्रुवले पनि सरासर जानुभयो माता सुरेशिका पाउमा गएर पर्नुभयो पाउमा गएर पर्नुभयो पर्न हाँसेका धान भगाउनु भयो सुरेशजीले देखा आज मैले नचाहिँदो काम गरेछु आज मैले नचाहिँदो काम गरेछु बाबा मलाई कहिल्यै पनि त्यो दृष्टिले नहेर है अपमानको दृष्टिले मलाई कहिल्यै पनि नहेर है मेरो बाबा पश्चाताप पिताका पाउमा गएर पर्नु अन्त्यमा आफ्नो माता सुनिधिका पाउमा गएर पर्नुभयो पाउमा गएर परिसकेपछि अनगिन्ती ज्ञान दिनुभयो समय व्यतीत हुँदै हुँदै गयो सारा राज्य अब उदय भगवान परब्रह्म नारायण का परम कृपा दृष्टि प्राप्त भयो उतापट्टि उत्तान पालले विचार गर्नुभयो अब यो राज्यमा पस्नुभन्दा अब त ध्रुवलाई दिए पनि हुन्थ्यो आज कति राज्य गरेर ग्याउला उत्तान पालले आज छोरो त्यत्रो हुँदा हुँदै भगवान परब्रह्मको भक्त भएको त्यो छोरो छ आज त्यो छोरालाई राज्य दिए हुन्थ्यो अब किन राज्य गरिराख्यो होला भनेर कता कता हल्ला चल्न थालो त्यसै अवस्थामा उत्तान पालले पनि आफ्नो सारा राज्य
आफ्ना छोरा ध्रुवलाई गएर प्रदान गर्नुभयो आफू महापदको बाटो लाग्नुभयो हे राजा परीक्षितले अब सारा राज्य ध्रुवलाई राज्याभिषेक गर्नुभयो राज्याभिषेक गरेर अब आनन्दतका साथ मनाउनुभयो आफू महापदको बाटो लाग्नुभयो हरि शरणम प्रभु हरि शरणम प्रभु हरि शरणम प्रभु हरि शरणम प्रभु हरि शरणम हरि शरणं प्रभु हरि शरणं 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 हरि शरणं प्रभु सबैजनाले भन्नुहोला हरि शरणम प्रभु हरि शरणम हरि शरणं प्रभु हरि शरणं हरि शरणम प्रभु हरि शरणम कृष्ण कन्हैयालालको भक्तको मुखबाट नि निस्किन्छ कि भनेर भने ठुलो स्वर निस्केर भन्दा त सानो हुँदै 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 पनि जान्छ है जय श्रीराम कृष्ण कन्हैयालालको भक्तवत्सल भगवानको भक्तरा भगवानको यसरी गएर बालक ध्रुवले अरण्यमा उत्तान नगरका राजाले आफ्नो सारा राज्य आफ्ना छोरा ध्रुवलाई समर्पण गर्नुभयो अब महापदको बाटो लानुभयो अब उत्तर ध्रुव राजा हुनुभयो कुनै ध्रुवले प्रजापति सुषमार्की पुत्री भ्रमिका साथमा विवाहले कर्म गर्नुभयो वर्ष र कल्प र वर्ष दुईटा छोरा भई अब त समय व्यतीत हुँदै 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 गयो आज ताई राजा भाइ मन्त्री उत्तम गएर खेल्दै खेल्दै हुनुहुन्थ्यो सौकिनी भाइ उत्तम हुनुहुन्थ्यो जब इच्छाका एक दिनको कुरो अब त गएर समय व्यतीत हुँदै हुँदै गएको उत्तम जङ्गलका बिचमा शिकार खेल्न भनेर गएको इच्छाका गणहरूले मारिदिएछन् अब मारिसकेपछि आफ्नो भाइलाई मारेको समाचार सुनिसके पश्चातै अब हिमालय परमात्मा बलवान इच्छाले मार्ने भाइलाई भन्ने सुकुरा जानिसकेपछि विचार गर्नुभयो अब ती सौतेनी आमाले आज भाइलाई मार्न लगायो भनेर उल्टो मलाई अब काल आउला भन्ने कुरा विचार गर्नुभयो अत्यन्त क्रोधमा प्राप्त हुनुभयो अब त गएर भाइलाई मारेको समाचार सुन्ने बित्तिकै क्रोधमा प्राप्त हुनुभएका तिनै गएर ध्रुव अब त इच्छाका साथमा गएर लडाइँ गर्ने गएर योजना बनाउनु भयो अब त गएर तिनै इच्छाका साथमा लडाइँ गर्नका निमित्त तयार हुनुभयो 13,000 यक्षका संख्या 13,000 आयु थिए तिनका साथमा बदला लिनका निमित्त ध्रुवजी अब अत्यन्त कुपित भएर शारीरका साथमा गएर परेका खड्ग प्राच त्रिशूल परस सत्य आदिका क्षेत्रभित्र पगदा बाणको परसा गर्दै ध्रुवजी अगाडि बढ्नुभयो आज युद्ध हो आज तक बाण छोडिएको छ एक सेकन्डका साथमा गएर लडाइँ हुँदै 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 गयो सारा त्राई भए आज ध्रुवले पनि जो स्वयं मनका सन्तान हुन्थ्यो त्यस्ताका साथमा गएर लडाइँ गर्नु पर्यो भनेर सारा त्राई भए त्यसै अवस्थामा अब गएर एकै क्षणमा सारा आकाशमा मेघमण्ड गिरहन लागे भयङ्कर गडगडाउन हुन लाग्यो बिजुली चम्किँदै चम्कन लाग्यो हे विदुरजी कपिल आदि सारा कपर्स हुन लाग्यो ध्रुवजी अघि आकाशमा बज्र गिर्न लागे यसै अवस्थामा मुसलहरू गिर्न लागे वज्रका सर्पका वज्रहरूद्वारा आज यस्तो गुम्द अवस्थामा सारा त्राई गर्नु भएको अवस्थामा गएर अब त यो युद्ध कसरी गर्न बन्द गर्ने भने सारालाई त्राई भएको थियो त्यसै अवस्थामा
अब ता गएर उतापट्टि अब प्रचार गर्नुभयो स्वयं मनु स्वयंले अब ता गएर यो युद्धलाई रोकिदिनु पर्यो भन्ने विचार गर्नुभयो र यज्ञ रोक्नका निमित्त स्वयं मनु आएर आफ्ना गएर नातिलाई युद्ध गर्नु हुँदैन मेरो बाबा, युद्ध नगर भनेर युद्ध रोक्न कारण युद्ध गरेर कुनै पनि समस्याको समाधान हुँदैन, लडेर हुँदैन मेरो बाबा। यो काम नगर, हामी सत्यवादी कर्म गर्ने मान्छे यस्तो गर्नु हुँदैन मेरो बाबु भनेर सत्यताका निमित्त कर्मका निमित्त अब युद्ध गर्नु हुँदैन भनेर युद्ध रोकिदिनु भयो। प्रतिपक्षलाई युद्धलाई बन्द गर्नका निमित्त बालक ध्रुव आज राजा ध्रुवलाई गएर सम्झाउनु भयो। बालक ध्रुव उतापट्टि राजा ध्रुवले पनि गएर त्यो युद्ध बन्द गर्नुभयो र आनन्दका साथमा आफ्नै दरबारमा आएर बस्दै हुनुहुन्छ भन्ने समकालीन चरित्र नारायण हरि हरि। वात्सं कृता च गोवृषमरण्यपाद्रे च मृगेन्द्रेण च कृष्णां प्रव्याधः प्राणिनां हरे नमः इति अरण्यपाद्रे च मृगेन्द्रेण च वासुदेवाय वासुदेवाय भज वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते। बोलिए वासुदेव भगवान को। यसरी वासुदेव भगवान को चिंतन गर्दै कथा श्रवण गर्दै जानु भन्ने शुभाभिलाषाका साथमा श्रीमद् भागवतका परम पावन चरित्र प्रारम्भ भइरहेका छन्। गत दिवस भनेका गएका दिनमा हामीले कथालाई कानेर विश्राम गरेका थियौँ त भन्दा जब नैमिषारण्य नाम गरेको परम पावन क्षेत्रका बीचमा सौनकादि गरेका 28,000 ऋषिहरूका उपरमा सुत नाम गरेका ऋषिले सौनकादिलाई विस्तार गर्दै गर्दै आउनुभयो। उतापट्टि प्रायो प्रविष्टका तीरमा राजा परीक्षितलाई सुखदेव स्वामीले आज्ञा गर्नुभयो, राजन चिन्ता नमान्नुहोस्, संसार यस्तै हो, एक दिन जानुपर्छ। इस कारणले गर्दाखेरि चिन्ता बिर्सेर सारा छोडेर भगवान परब्रह्ममा लीन हुने कार्य गर्नुहोस्। जबसम्म तपाईले म मेरो मबाट भनेर आफ्नो गएर सारा त्यहाँ म मेरो मबाट भनेर पारिवारिक मोहमा पर्नुहुन्छ भने तबसम्म मुक्ति गति प्राप्त गर्नुहुन्न। हे राजा, तपाईँ चिन्ता नमान्नुहोस्, एकत्रित भएर भगवान परब्रह्मको ध्यान गर्नुहोस्। जबसम्म ध्यान गर्दै गर्दै जानुहुन्छ परमात्मा तपाईँ गति मुक्ति प्राप्त गर्नुहुन्छ। यस्ता तरबाट राजा जब हामीले हिजोका दिनमा कालेर विश्राम गरेका थियौँ त कथा भन्दा जब गएर यो जलमय संसार हो, जलमय संसारका बीचमा भगवान परब्रह्म नारायण हुनुभयो। नारायणका नाभिबाट कमल उत्पन्न भयो, तिनै कमलबाट ब्रह्माजी उत्पन्न हुनुभयो। ब्रह्माजी उत्पन्न भइसकेपछि लौ त मेरो बाबा सृष्टि गर भन्दा प्रभु सृष्टिता गर्ने, तर गएर पृथ्वी छैन, के गरौँ कसो गरौँ मेरो परमात्मा भनेर भन्दा बाबु पृथ्वी गयो भन्दाखेरि भन्नुभयो परमात्मा पृथ्वी तलाएर रसातलमा हिरण्याक्ष नाम गरेको दानवले राखिदिएको छ, गएर पृथ्वी छैन, सृष्टि कसो गरौँ पुकार गर्नुभयो। त्यति भइसकेपछि गएर भगवानले भन्नुभयो, बाबु चिन्ता नमानौ, चिन्ता गर्यो भने चिन्तामा पुग्नुपर्छ, त्यस कारणले सारा चिन्ता छोडिदेऊ र भगवानको चिन्तन गर्दै गर्दै अगाडि बढ, म उपाय बताइदिन्छु भन्नुभयो। गैरमा भगवान परब्रह्म नारायणले परारूप धारणा गर्नुभयो, रसातलमा जानुभयो। त्यो पृथ्वीका परारूपी भगवान परब्रह्मले हिरण्याक्ष नाम गरेको दानवले हिरण्याक्ष नाम गरेको दानवलाई परगतिमा प्राप्त गराउनुभयो, लिएर आउनुभयो, पृथ्वी स्थापना गराउनुभयो। लौ त मेरो बाबा अब सृष्टि गर है, सृष्टि गर मेरो बाबा भनिसकेपछि अब गएर सृष्टि आदि कर्म गर्न लाग्यो। सबैभन्दा म पहिला स्वयं मनु सृष्टि गर्नुभयो, शतरूपा सृष्टि गर्नुभयो, स्वयं मनु र शतरूपा सृष्टि गरिसकेपछि तिनै मैथुनी सृष्टिद्वारा आज गएर 3 छोरी भए, आकुति, देवौती, प्रसूति, 3 छोरी भए।
प्रियवत उत्तानपात दुईटा राजाहरू भए। अब गाइरा छोरीका धर्म अनुसार पुत्रीका धर्म अनुसार विवाह गरेर दिनु पर्यो नि। आकुति नाम गरेकी छोरी लगाएर रुचि नाम गरेका ऋषिलाई दिनुभयो, प्रसुति लगाएर दक्षलाई दिनुभयो। अब माइली छोरी कसलाई दिने भनेर भन्दाखेरिमा अब गएर यसरी सृष्टिका क्रम अगाडि बढ्दै गयो। त्यसै अवस्थामा गएर तिनैमा अवस्था हुँदा भगवान परब्रह्म नारायणले अब गएर उतापट्टि माइली छोरी गएर कसलाई दिने के गर्ने भनेर पुकार गर्दै जानुभयो। माइली छोरीलाई भन्नुभयो, देवी विवाह गराई भन्दाखेरि पिताजी म त विवाह गरिदिन। किन नि भनेको पिताजी हेर्नु बिहे गर्यो भने अर्काको घरमा जानुपर्छ, अर्काले जे भन्नु त्यही मान्नुपर्छ। पिता माताको घरमा बसेर आज आनन्द त पाए जस्तो अर्का घर किन हुन्थ्यो र? हे पिताजी म त जानी होइन, म त जान्न पिताजी भनिसकेपछि अब गएर साह्रै गरेर ढिबी गर्नु लौ त मेरी छोरी। अब गएर उनको विवाह इच्छा अनुसार विवाह गरेर दिने। आज उनले नै गएर विवाह गर्दिन भनिसकेपछि के विवाह गरेर दिनु त भनेर भन्दा उतापट्टि कर्दम नाम गरेका गुरु हुनुभयो। तिनै कर्दम नाम गरेका गुरुलाई अब त गएर कर्दम नाम गरेका गुरुले विचार गर्नुभयो, संसार मिथ्या रहेछ। आज गएर हे परमात्मा आज विवाह गर्यो बन्धनमा बाँध्यो भने आज पारिवारिक मोहमा प्राप्त हुनुपर्छ, म पनि बिहे गर्दिन, विवाह गर्दिन भने भगवान परब्रह्मको चिन्तन गर्छु, ध्यान गर्छु, मनन गर्छु, उनी हरिको आराधना गरेर रहन्छु भन्नुभयो। शब्द ब्रह्ममय स्वरूप वर्तमान हरिको दर्शन गर्छु भनेर आज तिनै नाम गरे तिनै कदम नाम गरेका गुरु अगाडि बढ्दै जानुभयो। उनी भगवान परब्रह्मको चिन्तन गर्नुभयो। भगवान कस्ता हुनुहुन्छ भने श्याम सुन्दर भगवान आज कानमा कुण्डल लगाउनु भएको छ, शङ्ख चक्र गदा पद्म धारणा गर्नुभएको, हातमा आकाशको श्वेत कमलले सुशोभित उनको मधुर मुस्कान सायदै आज उनी भगवान परब्रह्म नारायण को ध्यान गर्न उनको कार्य दिव्य स्वरूपको चिन्तन गर्दै रहनु भएको भगवान परब्रह्म नारायणले कर्दम नाम गरेका गुरुदेखि आज उनी भगवान कर्दमको स्तुतिदेखि बडा खुसी हुनुभयो। बाबु के छ मग जातो सम्पदा नै मरेता क्षिप्तलौ दमनोरथ गोवित्व गगणी प्रीति शुभात्मकताञ्जलि। हे परमात्मा हे बाबु के छ परमाग भनेर भन्दाखेरिमा प्रभु अरू केही पनि होइन, ज्येष्ठम बताद्य खिल सटरासे संशयादमक्षणो तव दर्शनान्न यद्दर्शनं जन्म फिरिद्य सर्वे रासा सतेयो गिररूढ योग। हे परमात्मा संसारमा गएर हजुर सत्ययुगी हुनुहुन्छ, सत्य-गुणमा आधार हुनुहुन्छ, सम्पूर्ण योनिमा जन्म लिएका पनि आज हजुरद्वारा गएर पालन गर्नुहुन्छ, हजुरद्वारा नाश गर्नेवाला हुनुहुन्छ। हे परमात्मा म यो विषय शक्तमा गएर कहिले पनि पर्नु नपरोसे भगवान। आज गएर मलाई त यो गएर इच्छा त केही पनि छैन, तर हजुरको चरणको स्पर्श मलाई कहिले पनि नछुटोस् परमात्मा। आज हजुरको गएर ध्यान मन कीर्तन सदा सर्वदा गरिरहन पाऊँ भनेर यसरी गएर पुकार गर्नुभयो। यसरी पुकार गरिसकेपछि आज तिनै कर्दम नाम गरेका गुरुले गरेको स्तुति बिन्तीदेखि भगवान नारायण परब्रह्म नारायण भन्नुहुन्छ, बाबु हेर संसार मिथ्या हो। आज एकान्त रूपद्वारा पनि महात्मालाई प्राप्त उपासना गर्ने सबैभन्दा ठुलो फल आज अधिक उपासना गरेर आज भगवान परब्रह्म नारायणको चिन्तन गर्नु परेछ भनेर पुकार गर्नुभयो। यसरी पुकार गरिसकेपछि अनन्त वरदान दिनुभयो भगवान परब्रह्म नारायण। त्यहाँबाट अवतार ध्यान हुनुभयो। समय व्यतीत हुँदै गयो। एक दिनको कुरो कर्दम नाम गरेका गुरु गङ्गामा स्नान गरेर जलमा जल लिएर गएर भगवानको स्तुति गर्दै हुनुहुन्थ्यो। गएर एउटा माछाको लहर देख्नुभयो। यो बाउ होला, यो छोरो होला, यो आमा होला।
आज यस्ता गएर जलचर प्राणीलाई त पारिवारिक मोह रहेछ भनेदेखि मैले विवाह नगरेर हुँदैन, अब गर्छु बे भन्नु। दारी पाके सेतै भए दाल फुटले मुखले तैको गाला चाउरी परे मर्न लायो बुढालाई बलि दिन्थ्यो छोरी। नारायण हरि। यस्तो अवस्थामा अब गएर साह्रै चिन्ता पर्यो। अब के गरौँ, मतलब के गरौँ, गाह्रो लाग्यो। अब फेरि उनैको ध्यान गर्छु भन्नुभयो, भगवान् परब्रह्मको ध्यान गर्नुभयो। नारायण भगवानले दर्शन दिनुभयो, बाबु के इच्छा छ परमाग भन्दाखेरिमा, प्रभु अस्ति न मलाई केही चाहिएको थिएन, तर आज मलाई कता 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 विवाह गर्न मन लाग्यो। आज भगवानको लीला रहेछ, अपार रहेछ, लीला अपार, लीला अपार, पर ब्रह्म नारायणको लीला अपार, लीला अपार, लीला अपार, पर ब्रह्म नारायण को लीला अपार, लीला अपार, लीला अपार, पर ब्रह्म नारायण को लीला अपार, लीला अपार, लीला अपार, पर ब्रह्म नारायण को लीला अपार। लीला अपार, लीला अपार, पर ब्रह्म नारायण को लीला अपार, ओ लीला अपार, लीला अपार, पर ब्रह्म नारायण को लीला अपार, ओ पर ब्रह्म नारायण को लीला अपार, हरि पर ब्रह्म नारायण को लीला अपार। परमात्मा तपाईँको लीलालाई मैले जान्न सकिनँ। अब त कता कता बिहा गरौँ गरौँ लाग्यो प्रभु। आज यो बुढेसकाल लागेको छ, कपाल खोलेर सेतै भएको छ। अब गएर के गरौँ, शरीर पनि बुढो हो, छाला चाउरी परे, के गरौँ कसो गरौँ मेरो परमात्मा भन्दाखेरि भगवान् नारायणले पुकार गर्नु, बाबु चिन्ता नमान, हुने कुरा टर्ने छैन, म उपाय बताइदिन्छु भनिसकेपछि उतापट्टि स्वयम्भू मनुमा स्वयम्भू मनुकी तीनवटी छोरी आकुति देवती प्रसुति छन्। तिनै प्रसुति गएर दक्षलाई दिएछ, आकुतिलाई र रुचि नाम गरेका ऋषिलाई दिएछ। उतापट्टि गएर देववती माइली छोरी गएर बिहे नगर्ने भनेर बसेका छिन्, तिनलाई म बिहे गर्ने उपाय बताइदिन्छु, बिहे गर्नुपर्छ भन्ने मनस्थिति बनाइदिन्छु। परमात्मा एक कदम गरौँ, तपाईँ तिनैसित बिहे गर्नुहोस्। हेर्नुहोस्, हामीले भनेर हुन्छ र परब्रह्मको लीला। त्यति भइसकेपछि अब गएर कर्दम उतापट्टि भगवान् परब्रह्म नारायणले आज कर्दम नाम गरेका गुरुलाई उनै देववतीका साथमा विवाह गर्नका निमित्त सडक गएर ज्ञान दिएर जानुभयो। समय व्यतीत हुँदै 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 गयो। अब उतापट्टि आज तिनै कर्दम नाम गरेका गुरुले पनि उतापट्टि देववतीलाई गएर भगवान् परब्रह्म नारायणको गएर ध्यान भयो, मनन भयो, कीर्तन भयो। आज त्यस अवस्थामा अब त उनलाई पनि विवाह गरौँ लाग्यो। अब त एक दिनको कुरो, स्वयं नाम गरेका मनुले आफ्नी छोरी देववतीलाई भन्नुभयो, देववती बिहे गर्नुपर्छ भनेर भने बोल्नु भएन, विचार गर्नुहोस् है। छोरी मान्छेलाई विवाह गरिदिनु पर्यो भनेर सोद्धाखेरि बोलिनन् भने अब बिहे गरेर देव हुने रहेछ भन्ने कुरा जान्नुपर्छ अरे। कृष्ण कन्हैयालालको यति भइसकेपछि अब गएर दुवैको कुरो मिल्यो। उतापट्टि गएर अब कर्दलाई दिने भनेर भन्दाखेरि स्वयं नाम गरेका मनुलाई गएर ज्ञान भयो। उता कर्दम नाम गरेका बिन्दु सरोवर नाम गरेका तीर्थमा कर्दम नाम गरेका गुरु हुनुहुन्छ अरे। उनैलाई ल्याएर दिनु पर्यो छोरी भन्ने विचार गर्नुभयो कर्दम र देव। उतापट्टि स्वयं मनु र शतरूपा आफ्नी माइली छोरी देववती लिएर सरासर बिन्दु सरोवर नाम गरेका तीर्थतर्फ सवारी हुनुभयो।
जब यसरी सवारी भइसकेपछि सरासर जानुभयो गएर पुकार गर्नुभयो। अब गर्दम नाम गरेका गुरुले पनि आज आफूलाई छोरी दिँदै हुनुहुन्छ रे। 3 वटा आसन चटक पार्नुभयो। गएर आसन ठिक पार्नुभयो, बराबरी आसनमा राख्नुभयो। अब एउटा आसन तल राख्नुभयो। स्वयं मनु 70 रूपा आइसकेपछि देवहूति आइसकेपछि पहिला गएर स्वयं मनुलाई दिनुभयो, दोस्रो आसन 70 रूपालाई दिनुभयो, तेस्रो आसन गएर उतापट्टि देवहूतिलाई दिनुभयो। समासन थियो। देवहूति गएर बडो चिन्तामा पर्नुभयो। आज बसौँ भने हुनेवाला पति तल बस्दैछन्, नबसौँ भने दिएको आसन अपमान हुने हो मेरो परमात्मा, के गरौँ भनेर विचार गर्दा भगवान परब्रह्मको चिन्तन गर्नुभयो देवहूतिले। त्यसै अवस्थाका बिचमा गएर तलको आसनमा बस्नुभयो। आफ्नो दाहिने हातको हस्तकमा लगाएर चटक माथिको आसनमा राखिदिनु भयो। जय श्री राधे राधे। अहिलेको भाइ गएर चटक माथि आसन दिएपछि होइन, अहिलेकोलाई मान भने कि मर्यादा भने कि इज्जत भने कि के कसलाई मान गर्नुपर्छ, छ संस्कार। अहिलेकालाई त पटक्कै छैन, के गर्नु। जिनतिन आजभन्दा 15-20 वर्ष अगाडिसम्म चाहिँ थियो है। फेरि नैतिक शिक्षा जब पाठ्यक्रमबाट हट्यो तब सबै संस्कार हटिया गयो। पहिलाको नैतिक शिक्षा कति अनुशासन थियो, पढ्नुभयो होइन। त्यसै कारणले अब गएर यसरी गएर कर्म परिपूर्ण गर्नुभयो। आसन दिइसकेपछि अब उतापट्टि गएर बसिसकेपछि अब गएर सारा कुराकानीहरू भए। आज देवहूति र कर्दमको विवादी प्रसङ्ग ल्याएर अगाडि बढाउँदै हुनुहुन्छ भन्ने समन्कालित चरित्र। नारायण हरि हरि।